बन्यो पुनर्संरचना जतासुकै भइरहेछ चा आलोचना नुवाकोट बासीको पनि चित्त बुझेन पुनर्संरचना विवाद किन सुल्झेन पुनर्संरचना वैज्ञानिक नभएको तर्क के साँच्चै परेको हो त जनतालाई मर्का आजको सन्दर्भ नमस्कार आजको सन्दर्भमा यहाँहरूलाई स्वागत छ आजको सन्दर्भमा आज हामी चर्चा गर्दैछौँ स्थानीय तह पुनर्संरचनामा देखिएको विवाद स्थानीय तह पुनर्संरचनाको विषयमा विभिन्न जिल्ला विभिन्न तहमा विवादहरू भइरहेका छन् र पछिल्लो समय नुवाकोटमा पनि यो विवादले चरम रूप लिएको छ र यो विवाद चर्कदै गर्दा गोली चल्ने स्थितिसम्म आयो स्थानीयवासीहरू प्रदर्शनमा उत्रेपछि त्यहाँ गोली नै चल्ने अवस्था पनि सिर्जना भयो र यो अवस्था आउनुको पछाडिका कारणहरू के हुन् स्थानीय तहमा यति धेरै विवाद हुनुका पछाडिका कारणहरू के हुन् पुनर्संरचनाका विषयमा जे जस्ता कुराहरू उठिरहेका छन् त्यसको विवादका पछाडिका कारणहरू के हुन् त्यसलाई आज हामी खोतल्ने प्रयासमा छौँ स्थानीय तहको पुनर्संरचना गर्दा एक तहमा राजनीतिक दलहरूबीच सहमति बनेर त्यो अगाडि बढेको थियो तर स्थानीयहरूको गुनासो अहिले नुवाकोटमा जुन भएको छ विषय अहिले एघारवटा बनाउने स्थानीय त एघारवटा बनाउने भनिसके पछाडि जुन विवाद भएको छ त्यही विवादको विषयमा आज हामी केन्द्रित रहनेछौँ सुरुमा राजनीतिक दलहरूको बिचमा सहमति हुँदा नौ वा तेह्र बनाउने भनेर सहमति भएको थियो तर पछाडि एघारवटा बनाइयो र केन्द्र राख्ने विषयमा पनि ठुलो विवाद भयो र जसले गर्दाखेरि स्थानीयवासीहरू प्रदर्शनमा उत्रे र स्थानीयवासी प्रदर्शनमा उत्रिसके पछाडि त्यहाँ गोली चल्ने अवस्था नै आइपुग्यो त्यसैले आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र कार्यक्रमको सुरुवातमा यो विषयमा रिपोर्टिङ गरिरहनु भएका हाम्रा सहकर्मीसँग हामी कुराकानी गर्दैछौँ स्थानीय तह पुनर्संरचनाको विषयमा नुवाकोटमा देखिएको विवाद के हो र त्यहाँ विवाद पछाडिको अहिलेको अवस्था के छ भन्ने विषयमा केन्द्रित रहेर छलफल गर्दैछौँ त्यसका लागि हामीसँग हाम्रा सहकर्मी रमेश चमकटेल हुनुहुन्छ रमेश यो विशेष गरेर नुवाकोटमा जुन काण्ड भयो यो गोली नै चल्नेसम्मको अवस्था आयो यो गोली नै चल्ने अवस्था आउनुको पछाडि र त्यहाँ विवाद हुनुका पछाडिका कारणहरू के के हुन् तपाईँसँग भएको जानकारीहरू के के छ रविसम नुवाकोटमा धेरै नै केन्द्रीय स्तरमा प्रभाव पार्ने नेताहरू हुनुहुन्छ र जुन अहिले स्थानीय तहको पुनर्संरचना हुँदैछ त्यो पुनर्संरचना हुँदै गर्दाखेरि विभिन्न गाविसहरू अब गाउँपालिकामा गाविने छन् र केही गाविसहरू दुईवटा तिनवटासम्म गाविसहरू चाहिँ एउटा गाउँपालिकामा गा गाविने छन् भने अहिले विदुर नगरपालिका मात्र चाहिँ नुवाकोटमा रहेको छ भने अहिले दुईवटा वा तिनवटा नगरपालिका बनाउने त्यो बहस पनि चलिरहेको अवस्था छ तर धेरै नेताहरू केन्द्रीय स्तरसम्म पहुँच भएका र गाविसमा पनि चाहिँ अब एउटा गाविस मात्र होइन दुई तिनवटा गाविस मिलेर चाहिँ गाउँपालिका बन्ने अवस्थामा आफ्नो क्षेत्र र आफ्नो पकड क्षेत्र कुन हो भनेर र त्यो क्षेत्रमा चाहिँ आफू कसरी रहने भनेर चाहिँ भने स्थानीय स्तरका नेताहरूलाई समेत चाहिँ आफ्नो पकड क्षेत्र चाहिँ पार्नको निम्ति धौधौ छ र त्यो अवस्थामा चाहिँ मेरो मान्छेले मेरो क्षेत्र पार्ने उसको मान्छेले उसको क्षेत्र पार्ने भनेर एक किसिमको लडाइँमा स्थानीय राजनीतिक संयन्त्रमा पनि विभिन्न गुट र उपगुटहरू विभिन्न आफ्नै पार्टीबिच जस्तो राजनीतिक दलहरू दलहरूबिच पनि गुट र उपगुट हुन्छ र त्यो गुट र उपगुटको पनि कसले चाहिँ जिल्लामा पहुँच राख्छ चा, त्यसको चाहिँ एउटा राजनीतिक संयन्त्रमा उनीहरूले प्रतिनिधित्व गर्ने भए होइन भनेदेखि अर्को चाहिँ मौन हुन्छन् र त्यहाँनिर चाहिँ प्रतिनिधित्व नगरे पनि गाउँ स्तरमा चाहिँ उनीहरूको पहुँच हुन्छ र त्यो पहुँच चाहिँ सिधै केन्द्रका नेताहरूसँग रहने र ती नेता गाउँका चाहिँ कार्यकर्ताहरूको चाहिँ इन्ट्रेस्टलाई केन्द्रका नेताहरूले चाहिँ गरिदिँदा त्यसलाई ग्रहण गरेर चाहिँ केन्द्रमा सिधै इस, स्थानीय संरचना जुन आयोग बनाएको छ त्यहाँनिरसम्म चाहिँ पहुँच राखियो स्थानीय राजनीतिक दलको संयन्त्र जुन थियो त्यो संयन्त्रले एउटा चाहिँ कोटेसन दियो यो अनुसार चाहिँ गर्न सकिन्छ भनेर दुईवटा अप्सन दियो तर चाहिँ केन्द्रका नेताहरू स्पेसल्ली नुवाकोटमा पहुँच भएका नेताहरूमध्ये अरू नेताहरू एकपट्टि रहे भनेदेखि अर्को रामशरण महत र महेन्द्र पाण्डे जसले चाहिँ उहाँहरूको कार्यकर्ताको पनि चित्त बुझाउनको लागि फरक धारणा दिनुभयो जुन चाहिँ यो स्थानीय राजनीतिक दलले गरेको स्वीकृति ठिक छैन भनेर चाहिँ त्यहाँका पनि केही के जनताहरूले चाहिँ जीविषसम्म डेलिगेसन गएको अवस्था पहिला थियो र त्यसैलाई आधार मानेर उहाँहरूले चाहिँ स्थानीय निकाय पुनर्संरचना आयोगलाई चाहिँ यो हुँदैन र यसरी गर्नु भनेर चाहिँ अर्को किसिमको चाहिँ दबाब दिनुभयो र त्यही अनुसार चाहिँ आयोगले स्वीकृति गरिदियो तर स्थानीय राजनीतिक दलले चाहिँ गरेको स्वीकृतिलाई किन मानिएन भनेर फेरि अहिले चाहिँ यो यो क्षेत्र चाहिँ छुट्याइयो लिखु लगायत चाहिँ विभिन्न गाउँपालिकाहरू चाहिँ छुट्याइयो यो हुन हुँदैन भनेर चाहिँ नुवाकोटका चाहिँ स्थानीयहरू विगत आठ दिनदेखि नै आन्दोलनमा रहेको अवस्था र चाहिँ छरे भन्ने ठाउँमा चाहिँ आन्दोलन थियो छरे र ढिकुरे भन्ने ठाउँमा अहिले त्यसलाई चाहिँ सारेर चाहिँ उहाँहरू हिजो जीविस नै जिल्ला विकास समितिको कार्यालय चाहिँ घेराउ गर्न जाँदाखेरि त्यहाँ अप्रिय घटना समेत घट्यो जहाँ चाहिँ ढुङ्गा मुढादेखि र त्यो भिडलाई चाहिँ नियन्त्रण गर्नको निम्ति प्रहरीले असुल ग्यास र गोली समेत चाहिँ चलाउनु पर्ने परिस्थिति आयो यसमा चाहिँ विशेष त हामीले भन्दाखेरि नुवाकोटका नेताहरूको चाहिँ आफ्नो अस्तित्व जोगाउनको निम्ति र आफ्नो व्यक्तिगत स्वार्थ लिप्तको कारण नै चाहिँ यो घटना घटेको छ र धेरै विवाद रहेको पनि हामीले देख्यौँ यो विशेष गरेर जुन स्थानीय तहमा हिजोका दिनमा स्थानीय राजनीतिक दलहरूको बिचमा सहमति चाहिँ बनिसकेको थियो नौ वा तेह्र बनाउने भन्ने विषयमा सहमति बनिसके पछाडि अहिले परिवर्तन भइसके पछाडि त्यहाँ आन्दोलन भएको हो भन्ने तपाईँको भनाइरह एकदम नै मैले तपाईँलाई सिनारीयो नै बताएँ जस्तो नुवाकोटमा चाहिँ अस्तित्वमा रहेका राजनीतिक दल भनेर विशेष त माओवादी केन्द्र नयाँ शक्ति नेपाली काङ्ग्रेस नेकपा एमाले भए रापर पनि छ तर यो बाहेक पनि जस्तो काङ्ग्रेसभित्र आफ्नो एउटा गुट छ भने एमआलए भित्र आफ्नो गुट छ वा माओवादीभित्र गुट छ र ती गुटले पनि चाहिँ आफ्नो स्वार्थको लागि चाहिँ अर्को अर्कोखेरि रणनीति अप्नाउने भयो उनीहरूका गाउँ स्तरमा कार्यकर्ता छन् र ती कार्यकर्ताको चाहिँ कुन क्षेत्रमा पाउँछ यो गाविस छुट्टिँदै गर्दाखेरि चाहिँ यहाँ मलाई असर पर्छ भोलिको त्यहाँको चाहिँ म चाहिँ प्रमुख भन्ने हो त्यहाँ मैले इलेक्सन र मलाई इलेक्सनमा चाहिँ असर पर्छ भनेर त्यो आधारलाई समेत मानेर चाहिँ सिधै गाउँका कार्यकर्तासँग चाहिँ इन्ट्रेस्ट केन्द्रका के नेताको चाहिँ गाउँका कार्यकर्ताको र आफ्नो कार्यकर्ताको चाहिँ कति छ चा, पहुँच छ भनेर त्यो इन्ट्रेस्टले गर्दाखेरि चाहिँ अहिले यो धेरै विवाद भएको देखियो यो नगरपालिका पनि यो बेलकोट कडी नगरपालिकालाई पनि हटाएर ककनी नगरपालिका बनाएको भन्ने विषयलाई लिएर पनि अहिले त्यो नगरपालिका हटाएको विषयलाई पनि लिएर विवाद भइरहेको छ यस्तो छ त्यहाँनेरि जुन ककरी नगरपालिका पहिला ककरी नगरपालिका स्वीकृत थिएन बेलकोटगढी नगरपालिका स्वीकृत थियो अहिले त्यो क्षेत्रका जुन बेलकोटगढी नगरपालिका क्षेत्रका स्थानीयमा पनि व्यापक असन्तुष्टि देखिन्छ तर जुन लेखुको केसमा र यो छहरेमा आन्दोलन र जीविसमा जुन घेराउ त्यतातिरका जनताको त्यस्तो चाहिँ घेराउ नभए पनि स्थानीय स्तरमा र जनताको चाहिँ व्यापक असन्तुष्टि रहेको भने अवश्य पाइन्छ अब यो विषयमा अहिले राजनीतिक दलका माथिल्लो तहका नेताहरू नुवाकोटबाट जो प्रतिनिधित्व गर्नुहुन्छ विशेष गरेर नेपालको राजनीतिमा उहाँहरूको प्रभाव पनि ठुलै छ उहाँहरूको केही प्रतिक्रिया लिनुभएको छ उहाँहरूको भनाइ केही छ अहिले यो विषयलाई लिएर तपाईँले जो जो, जो नेताहरूको नाम लिनुभयो उहाँहरूको भनाइ प्रतिक्रिया के कस्तो आइरहेको छ केही छ हामीले सिधै नै देख्न सक्छौँ जस्तो नेताहरूले ठ्याक्कै यो हो भनेर चाहिँ नेताहरू बोल्नु भएको छैन तर उहाँहरू समर्थित र चाहिँ आफू आफूका चाहिँ पक्षका कार्यकर्ताहरू भनेर पनि देखिया छ जस्तो नुवाकोटमा पनि त्यो जुन आन्दोलन भइरहेछ आन्दोलनमा चाहिँ अर्जुन नरसिंह खेमा काङ्ग्रेसकै कुरा गर्ने हो भने अर्जुनरसिंह खेमा र चाहिँ महत खेमा भनेर भनिआएको छ अझै बहादुर सिंह लामा पनि अस्तित्वमा हुनुहुन्छ उहाँको आफ्नै पहुँच छ तर महत खेमामा उहाँ हुँदै गर्दा उहाँले धेरै प्रतिक्रिया दिनुभएको छैन जस्तो जधीश्वर नरसिंह केसीले यो आन्दोलनको पूर्ण समर्थन गर्दै दुई तिनचोटि चाहिँ आन्दोलनमै गएर चाहिँ एकबद्धता जनाइसक्नु भएको अवस्था छ भनेदेखि रामशरण महत यसमा चुपलाएर बस्नु भएको छ जो उहाँको भतिज रमेश महतले चाहिँ बढी चाहिँ दुई नम्बर क्षेत्रमा पहुँच राख्नुहुन्छ र नेपाली काङ्ग्रेस जिल्ला सभापतिको समेत हुनुहुन्छ उहाँहरू चाहिँ मौन बसेको अवस्था छ किनकि आफ्नो स्वार्थ चाहिँ यो हाम्रो अनुसार भयो भनेर त्यस्तै अब महेन्द्र पाण्डे पक्षका केही एमालेका नेता कार्यकर्ताहरूले चाहिँ यसको सपोर्टमा बोलेको अवस्था छ भने त्यहीँभित्रका चाहिँ नारायण हतौडा लगायत चाहिँ केही मान्छेहरू चाहिँ यो भएन हामीले चाहिँ एउटा स्वीकृत गऱ्यौँ अर्को भनेर चाहिँ आवेग देखिन्छ माओवादीहरू चाहिँ यो चाहिँ विरोधमै छन् जुन चाहिँ यो अहिले जुन पुनर्संरचना आयोगले गर्यो यो चाहिँ गलत हो भनेर चाहिँ भन्ने अवस्था छ भने एक किसिमले भन्ने हो भनेदेखि केही नेताहरू केही झुन्डहरू एकपट्टि छन् भने स्थानीय राजनीतिक दलहरू एकपट्टि भा भनेर भन्दाखेरि पनि अतिव्युक्ति नहुने अवस्था चाहिँ छ भनेपछि कुनै न कुनै रूपमा आफ्नो निर्वाचन र आफ्नो आगामी राजनीतिलाई केन्द्रबिन्दुमा राखेर रा जनतालाई आन्दोलनमा हुमाउने र अथवा यो विरोध वा समर्थनमा उचाल्ने प्रयास चाहिँ भएको छ भनेर भन्दा हुन्छ यस्तो एक यो एकदम एक नुवाकोटमा अहिले भएको आन्दोलनको मुख्य कारण भनेकै नेताहरूको आफ्नो स्वार्थ र आफ्नो नजिकका मान्छेको चाहिँ कहाँनेरि चुनावी पकड क्षेत्र छ र त्यसलाई कसरी समेट्ने भन्दाखेरि धेरै क्षेत्रहरू जुन सम्भावना भात क्षेत्रहरू नसमेटिएको र असम्भव ठाउँमा पनि चाहिँ उनीहरूको स्वार्थको कारणले चाहिँ अर्को बनेको वा चाहिँ जनताको चाहिँ इच्छा विपरीत पनि बनेको अवस्था छ अब त्यसमा नेताहरूले नै टुङ्ग्य र नेताहरू बिच आपसी समझदारी आवश्यक छ हस् रमेश जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद हाम उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी रमेश चम्कटेल नुवाकोटमा अहिले जुन विषयमा स्थानीय तह पुनर्संरचनाको विषयमा जुन खालको विवाद देखेको छ जुन विवादले एउटा उग्र रूप लिएर गोली चल्नुपर्ने अवस्थासम्म आइपुग्यो त्यो हुनुका पछाडिका कारणहरूको बारेमा हामीलाई जानकारी दिनुहुन्थ्यो विशेष गरेर हामीले उठाउन खोजेको विषय भनेको जुन अहिले नयाँ संविधान पछाडि जुन स्थानीय तह पुनर्संरचनाका कुरा नयाँ ढङ्गबाट मुलुकलाई अगाडि बढाउने कुरा हुँदै गर्दा अझै पनि नेपालका राजनीतिक दलहरू र नेपालका विभिन्न जिल्ला र विभिन्न तहबाट प्रतिनिधित्व गर्ने नेताहरूले आफ्नो राजनैतिक अभिष्ट र आफ्नो निर्वाचन र भोलिको चुनावलाई नै केन्द्रबिन्दुमा राखेर जुन गतिविधिहरू गर्ने क्रम छ यो क्रम नुवाकोटमा मात्र होइन अन्य जिल्लाहरूमा पनि यो क्रम छ त्यसैले कता कता नेपालका नेताहरू एक खालले आफ्नो राजनैतिक स्वार्थभन्दा माथि उठ्न सकिरहेको अवस्था देखिँदैन त्यसैले यो नयाँ ढङ्गबाट जुन स्थानीय तह पुनर्संरचनामै यति ठुलो विवाद छ भने भोलि संहिताको विषयमा जुन खालका विवादहरू भएको छन् त्यो तुलना गर्ने हुने अझ धेरै कठिन अवस्था देखिन सक्छ आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ र कार्यक्रममा एउटा छोटो ब्रेक लिने बेला भएको छ ब्रेक पछाडि हामी आजको सन्दर्भका बाँकी अंश लिएर फेरि उपस्थित हुनेछौँ बेसिलो बन्यो पुनर्संरचना जतासुकै भइरहेछ चा, नुवाकोटवासीको पनि चित्त बुझेन पुनर्संरचना विवाद किन सुल्झेन पुनर्संरचना वैज्ञानिक नभएको तर्क के साँच्चै परेको हो त जनतालाई मर्का स्वागत छ आजको सन्दर्भमा आज हामी स्थानीय त पुनर्संरचनाको विषयमा नुवाकोटमा जुन विवाद भएको छ यो विषयमा केन्द्रित रहेर छलफल गरेका छौँ र यही विषय आज हामीले आजको सन्दर्भको विषयवस्तु बनाएका छौँ र नुवाकोटमा जुन हिजोको घटना भयो त्यो घटनामा गोली नै चल्ने अवस्था आइपुग्यो र त्यस पछाडि अहिले जुन स्थानीयहरूको विरोधको अवस्था छ त्यो विरोधको अवस्था हिजो सुरु भइसकेपछि विगत केही दिनदेखि यो विरोध भइरहेको छ र हिजो विरोधले उग्र रूप लिइसके पछाडि गोली चल्ने अवस्था नै आएर त्यहाँको आजको अवस्था के छ र त्यहाँका स्थानीयवासीहरूको अहिलेको आक्रोश के कस्तो अवस्थामा रहेको छ भन्ने विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्छौँ र यो विषयमा जानकारी दिनका लागि जिल्ला प्रहरी कार्यालय नुवाकोटका निमित्त प्रमुख ऋषिराम कणेल हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ ऋषिजी ऋषिजी नुवाकोटमा जुन विषयमा विवाद भयो विवाद पछाडि आजको त्यहाँको अवस्था के छ आज अहिले यो सदरमुकाममा आन्दोलनकारीहरू हुनुहुन्न हजुर अहिले यो थानसिङ चौडा श्रीमती र खानी गाउँ यी चारवटा गाविसलाई लिखु गाउँपालिका अन्तर्गत राख्नुपर्छ भएर गएको यो लेखु गाउँपालिका चाहिँ कायम रहनुपर्छ भन्ने विषयलाई लिएर भएको आन्दोलन हो अहिले चाहिँ यो ढिगुरे प्रहरी चौकी छ त्यसको नजिकै ढिगुरे एउटा बजार छ त्यो बजारमा अहिले आन्दोलनकारीहरू साठी सत्तरीजना जम्मा भएको छ भन्ने बुझिया छ त्यसै गरेर छ रेबाट साठी सत्तरीजना जति आन्दोलनकारीहरू त्यही ढिगुरे बजारमा जम्मा हुने र आज कार्यक्रम गर्ने भन्ने बुझिया छ भनेपछि अहिलेसम्म त्यहाँ त्यो मतलब ठुलो त्यस्तो केही आन्दोलनको के कार्यक्रम मतलब मान्छेहरू जम्मा हुने क्रम मात्र भइरहेछ हजुर अनि हिजोको त्यो जुन घटना थियो त्यो घटना के अलि तपाईँहरूले नियन्त्रण गर्न नियन्त्रणभन्दा बाहिर गएरै गोली चलाउनु परेको अवस्था हो के भएको हो यस्तो जिल्लामा हामीले जिल्ला स्तरीय नेताहरू र सम्बन्धित नेतृत्वकर्ताहरूसँग समन्वय गरेका छौँ र उहाँहरूले जिल्ला विकास समितिमा आउने त्यसपछि ज्ञापन पत्र बुझाउने र जिल्ला विकास समिति घेराउ गर्ने मात्र गर्ने र शान्तिपूर्वक गर्ने भनेर हामीलाई आश्वस्त पारेको अवस्था थियो एउटा हजुर र आन्दोलनकारीको सबै सबैतिरबाट यही आएको भएर हामीले पनि प्रिपेरेसन त्यही हिसाबले गरेको थियौँ र सुरक्षाकर्मी पनि परिचालित थियो तर आन्दोलनकारीहरू सराक्षर आउँदा आउँदै कुनै पनि कुराकानी नगरिकन सबै आन्दोलनकारीहरू एकैचोटि जिल्ला छेर्न खोजे र हामीले एउटा मुख्य गेट बन्द गरेर सायद गेटबाट चाहिँ सम्बन्धित व्यक्तिहरू र प्रतिनिधिहरूलाई चाहिँ भित्र बोलाएर एलडिएसफले कुरा गर्ने भनेर एलडिएसफले चाहिँ व्यवस्थापन गर्नुभएको थियो उहाँहरू त्यसरी चाहिँ नेतृत्वकर्तालाई मात्रै पठाएर रहन मान्नु भएन आएर एक दिन चोटफोडमा उत्रिनु भयो सिधै हजुर र मूल ढोका आउँदा बित्तिकै मूल ढोकालाई चाहिँ फोडेर एकासी चाहिँ भित्र छिरेर भित्र रहेका इटाहरू प्रयोग गरी त्यहाँका तिटाहरू तोडफोड गर्नुभयो हजुर र जुन हिसाबले चाहिँ उहाँहरूले आश्वस्त गराउनु भएको थियो र स्थानीय विकास अधिकारीले चाहिँ जुन हिसाबले चाहिँ म्यानेजमेन्ट गर्नुभएको थियो त्योभन्दा निकै नितान्त फरक हिसाबले उहाँहरू प्रस्तुत भएको कारणले गर्दाखेरि चाहिँ स्थिति नियन्त्रणभन्दा बाहिर गयो हजुर र गाडी पनि तोडफोड गर्ने र आर्जनीसम्म गर्न सक्ने गर्ने स्थिति सिर्जना भएपछि प्रहरीबाट र्ज भएर त्यहाँबाट हटाइसकेपछि फेरि उहाँ एकीकृत भएर पुनः भित्र छिर्ने प्रयास गर्नुभयो पहिला नै तोडफोड गरिसक्नु भएको थियो त्यसपछि थप क्षति हुन नदिनको लागि गयौँ असु हजुर त्यसबाट पनि उहाँहरू यसलाई नियन्त्रण गर्नलाई समस्या भएपछि रबर बुलेट चलाउनु परेको थियो त्यसो भए भिड हो भयो कति जतिको संख्यामा आएका थिए आन्दोलनकारीहरू तपाईँले के यसो अनुमान गर्नु भएको थियो भनेपछि अब त्यस पछाडिको घटनाक्रम आज तपाईँहरूले हिजो बेलुका पछाडि त्यो अब आन्दोलन पछाडि राजनीतिक दलका मान्छेहरूसँग बसेर कुराकानी गर्ने वा छलफल गर्ने केही त्यसलाई अलिकति मथर बनाउने के, के, के प्रयास गर्नुभएको छ हामी निरन्तर जिल्ला स्तरीय र केन्द्र स्तरीय राजनीतिक नेतृत्वमा छौँ एलडिओ साहब सबै हामी सम्पर्कमा छौँ र यसलाई कसरी अलिकति रचनात्मक हिसाब लाने कसरी व्यवस्थित गर्ने र यो समस्यालाई कसरी समाधान गर्ने भन्ने विषयमा हामी चाहिँ सबै जिल्ला स्तरीय सबै हामी यो वकिल साहब म एलडिओ साहब सबै हामी लागिरहेका छौँ र सुरक्षा समितिको बैठक बसेर पनि हामीले चाहिँ यसलाई अब व्यवस्थित हिसाब लाने भनेर चाहिँ निर्णय पनि गरिसके आवश्यक छ अब आज आज केही वार्ताको प्रयास भएको छ आज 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 गर्नु भएको छ वार्ताको प्रयास भएको छैन तर हामी राजनीतिक नेतृत्वहरूसँग निरन्तर समन्वय छौँ र यसलाई चाहिँ कसरी चाहिँ विकास दिने भन्ने विषयमा चाहिँ छलफल गरिरहेका छौँ र उहाँको हिजो आन्दोलनमा नेतृत्व गर्ने विशेष गरेर स्थानीय स्तरका नेताहरूसँग पनि यसलाई अब चाहिँ कसरी व्यस्तृत हिसाबले गर्ने के गार गार अब तपाईँहरूको आज चाहिँ तपाईँहरूलाई हिजो भएकै ठाउँमा र अन्यत्र पनि आन्दोलन हुन सक्ने केही जानकारी आएको छ आज यो भित्री बजारमा बुझिआ जम्मा हुँदै हुनुहुन्छ जम्मा भइसके लाइन के हुन्छ त्यो चाहिँ केही समयपछि थाहा था। होला त्यो अहिले तपाईँको त्यहाँ कमा अहिले त्यहाँ कति छन् प्रहरीको सङ्ख्या तपाईँहरूलाई पुग्ने प्रहरीको सङ्ख्या छ केही त्यस्तो तपाईँहरूले हिजो जुन अनुमान गर्नुभएको थियो त्यो अनुसारको आन्दोलनकारीहरू आयो भने तपाईँहरूले त्यहाँ नियन्त्रण गर्न सक्ने तपाईँहरूसँग सुरक्षाकर्मीहरूको जमात छ अथवा तपाईँहरूलाई केही थप आवश्यक हुन्छ केही छ हामीलाई थप आवश्यक भएर हिजो नै हामीले चाहिँ यो जिल्ला धादिङबाट चाहिँ थप हजुर र आवश्यकता अनुसार चाहिँ मगाउने गरी हामी तयारी हालतमा पनि बसेको र एकातर्फ आन्दोलन तपाईलाई के लाग्छ यो आन्दोलनकारीहरू कति उहाँहरूको आन्दोलन थामिनेवाला छ वा अलि आक्रोशित हुनेवाला छ तपाईँहरूलाई के अनुमान के गर्नु भएको छ तपाईँहरूको यसो कुराकानीबाट केही सहमति हुन सक्ने केही सम्भावना देख्नु भएको छ कि छैन चाहिँ त जिल्ला प्रविधिकारले जिल्ला प्रशासनबाट समस्या समाधान हुने समाधान हुने समस्या नै होइन यो केन्द्रीय स्तरबाट हुने समस्या समाधान हुनुपर्ने विषय हो त्यो हिसाबले चाहिँ केन्द्रीय नेताहरूसँग पनि कुराकानी भइरहेको अवस्था छ त्यसले गर्दाखेरि आन्दोलनले निकास त पाउनै पर्छ निकास हुन्छ हुन्छ नै पनि आन्दोलनले अब यसलाई चाहिँ कसरी सहज हिसाबले चाहिँ निकास दिने भन्ने कुरामा राजनीतिक नेतृत्वहरू बढी जिम्मेवार बन्नुहुन्छ जस्तो मलाई लाग्छ भनेपछि तपाईँहरूको तयारी तपाईँहरूले आन्दोलनकारीहरूसँग पनि एक खालको वार्ता र त्यसलाई सहज बनाउने प्रयास चाहिँ गरिरहनु भएको छ हामी निरन्तर सम्पर्क र यसलाई चाहिँ व्यवस्थित कसरी गर्ने भन्ने बार बारेमा त छलफल गरिरहेका छौँ जिल्ला स्तरीय नेताहरू र नेतृत्वकर्ताहरूसँग चाहिँ हामी कुरा गरेका छौँ अब हिजोको घटनालाई चाहिँ घटनाबाट पाठ सिकेर उहाँहरूलाई अब अब कसरी समयमित रहेर आफ्ना मागहरू राख्नु माघहरू राख्नु पाउने उहाँको अधिकारको कुरो हो त्यसलाई चाहिँ समयमित हिसाबले चाहिँ माग आफ्ना माघहरू राख्नुहोस् जनधनको क्षति नहुने हिसाबले चाहिँ आफ्नो मागहरू राख्नु पर्ने हिसाबले चाहिँ हामी कुरा हस्तो ऋषिजी यहाँलाई जानकारीको लागि धेरै धेरै धन्यवाद उहाँ हुनुहुन्थ्यो जिल्ला प्रहरी विषयमा कुराकानी गर्नका लागि नेकपा माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य हितबहादुर तामाङ हामीसँग स्टुडियोमा हुनुहुन्छ हितबहादुर चाहिँ यहाँलाई कार्यक्रममा स्वागत छ हजुर धन्यवाद यो नुवाकोटमा हिजो भएको जुन घटना थियो त्यो घटनाको बारेमा के भएको बारे बारे खास घटना तपाईँले अलिकति जानकारी दिनुहोस् न घटनाको बारेमा अहिले भर्खर देश हिसाबले जे भन्नुभयो मोटामोटी त्यही नै हो मूल रूपमा त्यहाँ भएको के देखिन्छ भने यो त्यहाँ आन्दोलन सुरु भएको छैटौँ दिनको दिन थियो हिजो हजुर त्यति जेलसम्म पनि सम्बन्धित निकायले सुनवाई गरेन आन्दोलनको सुनवाई नगरेको र त्यस सम्बन्धमा कुनै किसिमको समेत सार्वजनिक नभएको भइसकेपछि एकचोटि जिल्ला अब विकास समिति मार्फत जसले यो स्थानीय तह पुनर्संरचना आयोगको संयोजन गरिराखेको थियो र त्यो मार्फत राज्यको पनि र रा खास गरिकन यो पुनर्संरचना आयोगको ध्यानाकर्षण गराउने उद्देश्यले त्यहाँ ज्ञापन पत्र दिने भन्ने पूर्वनिर्धारित कार्यक्रम नै थियो भन्ने मैले सुन् सुनेको छु र त्यसमा अब अलिकति ए, के भएको देखिन्छ भने समझदारीको कमी जस्तो खास गरिकन जिल्ला विकास समितिको अध्यक्ष भने सभापति भने पनि हुन्छ अहिले स्थानीय विकास अधिकारी उहाँलाई ज्ञापन पत्र दिने र उहाँकै प्राङ्गणमा कार्यक्रम कोणसभा जस्तो गर्ने र त्यो कोणसभामा अब आयोजकहरूको तर्फबाट पनि सम्बोधन गर्ने र त्यसमा चाहिँ अब जिल्ला विकास समितिको सभापति कार्यवाह सभापतिको हिसाबले स्थान विकास अधिकारीलाई पनि आफ्नो भनाइ राख्न लगाउने भन्ने कार्यक्रम थियो रे तर जाँदाखेरि चाहिँ के हो भने जिल्ला विकास समितिको प्राङ्गणमा प्रवेश गर्ने गेट नै गेटमै ताला के अरे ताला लगाइराखेको स्थिति रहेछ अरे उहाँको भनाइअनुसार चाहिँ अब एकदमै धेरै जनाको सबैलाई जान दिन सकिने अवस्था रहेन अर्को त्यो मूल ढोका बन्द गरेर अर्को ढोकाबाट केही मान्छे छिराउँदाखेरि उहाँहरूले चाहिँ पुरै अब अब सायद अब त्यो किसिमको सूचना आयोजकहरूलाई भइदिएको भए सायद त्यो खालको चाहिँ अब अवस्था पनि सिर्जना हुँदैन थियो होला उहाँहरूलाई पनि त्यो थाहा भएन र चाहिँ अब सङ्ख्या धेरै देखिसकेपछि सायद अब स्थानीय विकास अधिकारीज्यू पनि अलि अब अलि रक्षात्मक पोजिसनमा बस्नु रहनुपर्छ भन्ने किसिमको उहाँले सोच्नुभयो र आ, भो। त्यो आपसी तालम तालमेलको अभावले गर्दाखेरि चाहिँ अनि त्यहाँ आन्दोलनकारीहरू चाहिँ अब हामीलाई अपमान गर्यो हामीलाई चाहिँ अब आ, अब कार्यक्रम समेत चाहिँ अब, अब गर्न नदिने र हाम्रो कुरा पनि नसुन्ने र हामीसँग भेटघाटै गर्न नचाहेको हो कि भन्ने खालको आशंका पैदा भएर अनि एक्कासी त्यो किसिमको घटना घटना गएको भन्ने मैले बुझिएको दर्शकहरू आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी र छलफल गरेका छौँ स्थानीय त पुनर्संरचनाको विषयमा नुवाकोटमा जुन काण्ड भयो अब यो काण्ड गोली नै चलाउनु पर्ने अवस्था आइसके पछाडि भन्नको अर्थ जनताहरू निकै आक्रोशित छन् त्यो आक्रोशित हुनुका पछाडिका कारणहरूमा कतै माथिल्ला तहका नेताहरूको राजनैतिक अभिष्ट त होइन भन्ने धेरै आशंका र अनुमानहरू पनि छन् आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर छलफल गरेका छौँ कार्यक्रममा एउटा छोटो ब्रेक लिने बेला भएको छ ब्रेक पछाडि फेरि आजको सन्दर्भ लिएर उपस्थित हुनेछौँ बन्यो पुनर्संरचना जतासुकै भइरहेछ चा, आलोचना नुवाकोट बासीको पनि चित्त बुझेन पुनर्संरचना विवाद किन सुल्झेन पुन कार्यक्रममा स्वागत छ आजको सन्दर्भमा आज हामी चर्चा गर्दैछौँ स्थानीय त पुनर्संरचनाको विवाद र यसका कारणले गर्दाखेरि नुवाकोटमा जुन आन्दोलन भइरहेको छ त्यो विषय र आन्दोलन समय चरम उत्कर्षमा पुग्यो कि त्यहाँ सुरक्षाकर्मीहरूले आन्दोलन थ्याक्न नसकेर गोली चलाउनु पर्ने अवस्थासम्म आइपुग्यो र हामीले यही विषयमा त्यहाँका निमित्त प्रमुख जिल्ला प्रहरी कार्यालयका प्रमुख ऋषिराम कडेलसँग कुराकानी पनि गरेका थियौँ उहाँसँगको जानकारी अनुसार आन्दोलनको आज पनि तयारी भइरहेको छ र हिजो ज्ञापन पत्र बुझाउन जाने र शान्तिपूर्ण रूपमा कार्यक्रम सञ्चालन गर्ने भन्ने तय भएको रहेछ स्थानीय तहमा नेताहरूको बिचमा सहमति भनिसके पछाडि तर पछि स्थानीयहरू आक्रोशित भइसके पछाडि र त्यहाँ तोडफोड मचिसके पछाडि स्थितिलाई नियन्त्रणमा लिन गोली चलाउनु पर्नेसम्मको अवस्था आयो भनेर उहाँले जानकारी दिनुभयो त्यसैले स्थानीय तह पुनर्संरचना निकै पेचिलो भन्दैछ यो हरेक विभिन्न ठाउँमा यसका विरोधहरू र यसका कारणले भएका आन्दोलनहरूका खबरहरू हामीलाई प्राप्त भइरहेका छन् त्यसैले नुवाकोटमा जुन यो काण्ड भयो यस पछाडिको मुख्य कारण धेरै स्थानीय तहमा धेरै हामीले धेरैजनासँग कुराकानी गर्दाखेरि माथिल्लो तहका नेताहरूको बिचकै लडाइँ हो यो त्यसका कारणले गर्दाखेरि यो समस्या भएको हो भन्ने खालका कुराहरू पनि उठिरहेका छन् वास्तवमा के हो त नुवाकोटमा के भएको हो किन यो विषयमा धेरै विवाद भइरहेको छ र स्थानीयवासीहरू यति धेरै आक्रोशित हुनुका पछाडिका कारणहरू के हुन् हामी त्यसलाई आज खोतल्ने प्रयास गरेका छौँ र यो विषयमा कुराकानी गर्नका लागि आज तिनैजना नुवाकोटका नेताहरू हामीसँग हुनुहुन्छ म उहाँहरूको परिचय गराउन चाहन्छु नेकपा माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य हितबहादुर तामाङ हुनुहुन्छ त्यस्तै नेपाली काङ्ग्रेसका नेता रमेश महत हुनुहुन्छ र राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता दिपक राई हुनुहुन्छ यहाँ तिनैजनालाई कार्यक्रममा स्वागत छ हजुर धन्यवाद हिदबारजी अब यो नुवाकोटको यो काण्ड तपाईँहरू तिनैजना नुवाकोटको नेताहरू हुनुहुन्छ यो जुन अहिले बाह्रवटा स्थानीय तह प्रस्ताव गरिएको छ यो प्रस्तावमा हितबारजीको समर्थन छ कि छैन अहिले पछिल्लो चरणमा जो बाह्रवटा स्थानीय तहको के अरे तह रा सरकारलाई बुझाइएको भन्ने छ त्यसमा सहमत छैन किनभने त्यो अहिले जति पनि बाहिर आएका भन्ने छन् त्यसमध्येमा धेरै धेरै जसो चाहिँ जिल्लाको राजनीतिक दलहरू दलहरूको सहमतिमा स्थानीय विकास अधिकारीको नेतृत्वमा सहम सहमति भएर पठाएको भन्दा विपरीत छ त्यसो भएको कारणले गर्दाखेरि यसलाई हामीले मान्न सकिँदैन दिपकजी तपाईँ मान्नुहुन्छ यो बाह्रवटा प्रस्ताव गरेको छ त्यसलाई होइन यसमा हाम्रो समर्थन छैन किनभने अब यो जिल्लाको प्राविधिक टोली लगायत त्यहाँको सम्पूर्ण प्रायः छ सबै राजनीतिक दलका प्रतिनिधिहरूले त्यसलाई चाहिँ नि त्यो लिखु प्रस्तावित लिखु गाउँपालिका लगायतको जुन पहिलाको चाहिँ संरचना बनाएर पठायो हाम्रो सहमति हाम्रो समर्थन त्यसमा हो र अहिले जुन कुराहरू आइरहेको छ प्रधानमन्त्रीका त्यो बुझाइयो भन्ने कुरा छ त्यसमा हाम्रो सहमत छैन रमेशजी यसमा चाहिँ मेरो चाहिँ धारणा के हो भने सबभन्दा पहिला चाहिँ यो बाह्रवटाभित्र नुवाकोट जिल्लाको पुनर्संरचनाको खाकाभित्र के के छ भन्ने कुरा चाहिँ स्पष्ट छैन म अलिकति यसको पृष्ठभूमिमा जान चाहन्छु नुवाकोटको जा गाउँपालिकाको पुनर्संरचना हुँदाखेरि राजनीतिक दलहरूले धेरै होमवर्कहरू गर्नुभयो कसरतहरू पनि गर्नुभयो तर यसलाई अन्तिम रूप दिने अवस्थामा राजनीतिक दलको सहमति हुन सकेन नेपाली काङ्ग्रेसले त्यसमा असहमति जनाएको छ माइनोरिटीमै एमआलएले आफ्नो छुट्टै खाका दिएको छ माओवादीको छुट्टै खाका छ यो असमझदारीको बिचमा चाहिँ केन्द्रमा यो डकुमेन्ट गएको छ र अर्को कुरा चाहिँ अहिले जसरी यो अहिले बाह्रवटामा चाहिँ गयो र यो गाउँहरू छुट्यो भन्ने छ यसबाट चाहिँ हामी चाहिँ चा अनभिज्ञता छौँ चा। किनकि आयोगले प्रधानमन्त्रीलाई यो रिपोर्ट बुझाएको छ त्यसलाई सार्वजनिक गराएको छैन नयाँ पत्रिकामा चाहिँ यो विभिन्न खालको गाउँहरू अनियन्त्रित हिसाबले विभाजन गरेको भन्ने कुरा पनि आयो यसको आधारमा नुवाकोटमा अहिले आन्दोलन भएको छ यदि साँच्चै त्यसै गरी आएको हो भने त्यो पनि गलत हो किनभने त्यस अहिले जुन आएको भन्ने हल्ला गरेको छ त्यसमा त कुनै पनि पार्टीको त्यस्तो खालको माइनोट भएकै छैन नोट अफ डिसेन्टमा लेखिएको पनि छैन तर अब यसको तथ्यतिर चाहिँ हामी जानुपऱ्यो कि सबभन्दा पहिला यो आयोगको रिपोर्टमा नुवाकोटको पुनर्संरचना के के कसरी भएको छ त त्यो चाहिँ अब उहाँहरूले पाउनु भएको भए त थाहा छैन मैले धेरैचोटि आयोगको सदस्यहरूजीसँग गएर अनुरोध गरेँ नुवाकोटमा धेरै विवाद हुन थाल्यो यो के भएको हो यसबारेमा आधिकारिक डकुमेन्ट चाहियो भन्दा उहाँहरूले हामीले एक प्रति मात्रै हुन्छ केन्द्रमा बुझाइसकेका छौँ प्रधानमन्त्रीज्यू कहाँ त्यो उहाँसँग मात्रै हुन्छ त्यसपछि हुँदैन भन्नु मन्त्री परिषदको कार्यालयमा जाँदाखेरि यो त नखोलिकन क्याबिनेटले ओन नगरिकन यो चाहिँ सार्वजनिक हुँदैन भनेर भन्नुहुन्छ तर अब जिल्लामा अखबारको भरमा एउटा खाका आयो त्यस यदि त्यो साँच्चै आएको भए त्यो पनि गलत हो यदि लेखिएकै अनुसार हो भने किनभने त्यसमा त नेपाली काङ्ग्रेसको पनि सहमति छैन हिमालयको पनि छैन माओवादी केन्द्रको पनि छैन अन्य साना राजनीतिक दलहरूको पनि छैन त्यो अलिक अलग खालको संरचना बनेर गएको छ त्यस कारण चाहिँ के भने यो तथ्य के हो पहिला हामीले त्यतातिर जानु पर्यो यदि साँच्चै हो भने यसरी लामो समय आन्दोलन गर्नु भन्दा पनि राजनीतिक पार्टीहरू बस्नु पऱ्यो नुवाकोटको साँच्चै पुनर्संरचना कस्तो हुनुपर्ने हो के के गर्दाखेरि त्यहाँ गाउँको मान्छेहरूले सुविधा पाउने हो त्यसतर्फ ध्यान जान जरुरी छ जस्तो लाग्छ इतबारजी तपाईँहरूले यो यो अहिले यो बाह्रवटा भन्ने प्रस्ताव गरेको भन्ने जानकारी तपाईँहरूले एकदम तपाईँहरू त्यसमा कन्भिन्स हुनुहुन्छ बाह्रवटै हो प्रस्ताव गरेको तपाईँहरूलाई के छ यसको केही जानकारी छ अब यसको औपचारिकता रमेशजीले भने जस्तै छैन अब अब मान्ने कि नमान्ने भन्ने कुरो चाहिँ एउटा कुरा हो तर के हो भने हामीले अखबारमा जसरी आयो आ, जुन नाम गरेका गाउँपालिकाहरू सार्वजनिक भए र जसरी दुईवटा नगरपालिका प्रस्तावित गरेकोमा गरिएकोमा एउटा न नगरपालिका हटेको मा, के अरे हटाएर एउटा मात्रै नगरपालिका सार्वजनिक गर्ने काम भयो र त्यस सम्बन्धमा के हो भने बेलकोटगढी नुवाकोटबाट पुरानो नगरपालिका विदुर नगरपालिकामा केही गाविसहरू थप गरेर त्यसैलाई कायम गर्ने र अर्को नगरपालिका एउटा बेलकोटगढी भन्ने नाम गरेको नगरपालिका पनि प्रस्तावित गर्ने भन्ने समझदारी अनुसार त्यो पनि प्रस्तावित भएको थियो र अरू गाउँपालिकाहरू दसवटा प्रस्तावित भएकोमा अब अहिले सार्वजनिक हुँदाखेरि नगरपालिका एउटा मात्रै र गाउँपालिका एघारवटा बनाइएको छ र एघारवटा गाउँपालिका बनाइएकोमा पहिला प्रस्तावित भएर आएको लिखु पा... लिखु गाउँपालिकाको नामै छैन ना। र तिन महिनाभन्दा बढी जिल्लामा सबै राजनीतिक दलहरूको बिचमा प्राविधिकहरूको टिममा छलफल समेत नभएको ना नाम समेत उच्चारण नभएको कल्पनामै नरहेको एउटा कोल्पु गाउँपालिका भन्ने पनि सार्वजनिक भएको छ त्यस सम्बन्धमा के हो भन्ने हिसाबले भुझ हामीले बुझ्यौँ बुझ्दाखेरि अब अप औपचारिक हिसाबले त कसैले पनि हामीले लेखेर त दिने कुरो भएन तर हामीले देखेरै आयौँ हामीले देखेरै आयौँ कि उहाँहरूको वेबसाइटमा उहाँहरूले चाहिँ अब राख्नुभएको वेबसाइटमा हामीले लेखेर दिन हुँदैन तर तपाईँहरूले हेर्नु सरसर्ती भनेर हामीले देखाउनु भयो देख्दाखेरि बाहिर सार्वजनिक जे भएको छ त्यही छ यो आए... आब आब शार्णानी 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 नी। नी। को आन्तरिक त्यो पनि त्यो वेबसाइट पनि त्यस्तो चाहिँ अब अब उस के अरे सार्वजनिक उसमा होइन कि उहाँहरूको चाहिँ उसमा छ मतलब उहाँहरू इन्फर्मेसन चाहिँ दिनुभयो होइन त्यो आएकोले पनि दिनुभयो मन्त्रालयबाट पनि पायौँ पायौँ हामीले भनेपछि यो यो कुरामा त्यही त्यस पछाडि अनि तपाईँहरूको तपाईँहरूको यो अहिले आन्दोलनमा तपाईँहरूको पनि एकैबद्धता रह्यो त्यसो भए हाम्रो दलगत हिसाबले पनि अब व्यक्तिगत हिसाबले पनि एकैबद्धता छ त्यसमा आन्दोलनले समस्याको समाधान होला त अब यो आन्दोलन हुनु हु। नपर्ने हो किनभने यो आन्दोलन गरिरहनु पर्ने विषय थिएन किनभने यो जिल्लामा अब लामो समयसम्म सबै समय राजनीतिक दलहरूको बिचमा छलफल गरेर यदि चाहिँ अब नमिलेको थियो भने पनि त्यो नमिलेको गाउँहरूको बारेमा स्थानीय सरकारवालाहरू आफै गएर लिखित रूपमा दिएर या रू आफै गएर पनि चाहिँ अब त्यसलाई संशोधन गरेर पनि पठाइसकेको स्थिति हो त्यो हामीले चाहेको के थियौँ के थियो भने त्यो जस्ताको तस्तै आउनुपर्छ हाम्रो पनि हुनसक्छ अब दसवटा गाउँपालिका र दुईवटा नगरपालिका मध्येमा कतिपय सवालमा हाम्रो पनि रिजर्भेसनहरू अब थिए होलान् र अरू दलहरूको पनि त्यो हुनु स्वाभाविक थियो तर के भने फेरि अधिकतम सहमतिको प्रयत्नद्वारा त्यसलाई अब औपचारिक हिसाबले त्यहाँ चाहिँ अब त्यो प्राविधिक सहयोग समितिको संयोजकले पठाइसकेपछि त्यो हामीलाई उचित लागे पनि नलागे पनि राम्रो लागे पनि नलागे पनि त्यो आउनु पर्थ्यो त्यो आएन र अहिले नआउँदाखेरि हाम्रो फेरि त्यो नआउँदाखेरि पनि मिलेर मिलाएर पठाएको भयो त त्यो राम्रो राम्रो मानिन्थ्यो हिजो रमेशजीले भने जस्तो तपाईँहरूको स्थानीय तहमा त्यहाँ हुँदाखेरि पनि सहमति चाहिँ बन्न नसकेरै त्यो असहमतिकै त्यसलाई त्यो हेरेको छु त्यहाँ नेपाली काङ्ग्रेसले जस्तो चौगडा गाविसलाई विभाजन गरिएको छ केहीवटाहरू त्यो चौवडा गाउँपालिका गाविसलाई त्यसमा कुनै नदीको सिमाना छैन जहाँ सीमाङ्कन गरेको छ अर्को गाउँमा काटेर हालेको छ त्यहाँ जङ्गल छैन कुनै राजमार्ग छैन कुनै पूर्वाग्रही ढङ्गबाट चौवडा गाउँपालिकालाई काटिएको छ mm. त्यो उहाँको दिपकजीको गाउँ याद समिति mm. पर्छ अहिलेको त्यसै गरी खाने गाउँको अधिकांशको माग चाहिँ कि नगरपालिकामा हुनुपर्थ्यो कि चाहिँ अब यो माथि अहिले हल्लेकालिका योसँग चाहिँ समाहित होस् बागेश्वरीसँग भन्ने थियो अब त्यो दुइटैले फेरि यतापट्टि खोला क्रस गरेर पारिपट्टि राखिहाल्छ त्यस्तै गरी एमाले चाहिँ अर्को मैले हेरेको उहाँहरूको चाहिँ फेरि यो भन्दा पनि छुट्टै आफ्नै एउटा बनाएर दिनुभएको छ त्यो मैले हेरेको त्यस्तै ए माओवादी केन्द्रको पनि आफ्नो छुट्टै अवधारण रहेछ राप्रपाको राप्रापा नोट अफ डिसेन्ट पनि छ त्यसमा होइन सबै मैले आफैले हेरेँ तर असमजदारीको बिचमा अब समझदारी ल्याउन त आखिर त राजनीतिक दलै मिलेर गर्नु गर्नुपऱ्यो नि आखिर अहिले आन्दोलन भए पनि एक दिन त हामी एक ठाउँमा बस्नै पर्छ यसलाई समझदारी आफ्नो जिल्लाको गाविसहरूको विभाजन हो त्यहाँको जनताको आवाज हो त्यसलाई त निर्णयमा ल्याउने त अहिले त निर्वाचित निकाय नभएपछि त स्थानीय राजनीतिक पार्टी अब त केन्द्रीय तहको राजनीतिक दलहरू बिचमै समझदारी हुने हो त्यस चाहिँ के भने यो असहमति जुन जिल्लामा हामीले एउटा सहमति बनाएर पठाउन सकेनौँ सुरुमा नुवाकोटमा त्यो भएपछि आयोगले अरू फरक निर्णय ल्याएछ कि अब त्यो चाहिँ त्यसमा चाहिँ के स्थानीय तहमा पनि तपाईँहरूको अस आशा, सहमति आशा, हुन नसकेकै हो होइन यसमा समग्र जिल्लाको विषयमा पुनर्संरचनाको विषयमा केही कुराहरूमा असहमति होला त्यो आफ्नो ठाउँमा छ तर समग्र रूपमा यो प्रस्तावलाई हाम्रो पार्टीले समर्थन गरेर केन्द्रमा पठाएको हो जुन अहिले पछि खाका तयार भयो जिल्लाको प्राविधिक टोलीहरूले व्यापक रूपमा अध्ययन अनुसन्धान छलफल गरेर व्यापक रूपमा चाहिँ अनुसन्धान गरेर पठाएको कुरालाई त्यस पश्चात सबै दलहरू बसेर त्यसलाई सहमति गरेर केन्द्रमा पठाएको हो अब केन्द्रमा आइसकेपछि आयोगले त्यो जिल्लाले पठाएको कुरालाई त्यसलाई चाहिँ पुरै काँटसाँट गरेर लिखु गाउँपालिकालाई गायब बनाउनु पर्ने कुनै कारण त छैन त्यसले त्यो कुनै अग्रगामी परिवर्तन त ल्याउँदैन वास्तवमा अहिले जनताको चाहना के थियो त भने जस्तै अस्ति अघि भर्खर रमेशजीले भन्नुभयो खानेगाउँवासीको चाहना बागेश्वरीतिर थियो यताको यता थियो भन्ने कुरा गर्नुभयो आखिर जनताको चाहना के थियो भन्ने कुरा त आन्दोलनले देखाइरहेछ त्यहाँको स्थानीय जनताहरू स्वतस्फूर्त रूपमा उठिरहेछन् छ सात दिनदेखि पुरै बन्द गरिरहेछन् हिजो जिल्लामा त्यत्रो तोडफोड भयो गोली चल्यो पाँच बाह्र पन्ध्रजना घाइते भाइ चारजनालाई गोली नै लाग्यो आखिर जनताको चाहना के हो भन्ने कुरा त प्रष्ट भइसकेको छ होइन तपाईँहरू स्थानीय तहमा तपाईँहरूले एउटा एउटा खालको सहमति गर्न नसकिसके पछाडि त आयोगमा त्यो असहमतिको डकुमेन्टेसन पुगेपछि एउटा नयाँ खालको डकुमेन्टेसन नयाँ खालको सोच त आयोगले बनाइहाल्छ नि त्यो त स्वाभाविक कुरा हो नि कहाँ थियो असहमति मैले त देखेको छैन है मलाई त थाहा नभएको कुरो मलाई यो थाहा छैन यो असहमतिको बिचमा यो चाहिँ आछ यहाँ भन्ने कुरा मलाई थाहा छैन मलाई जानकारीमा अब उहाँले भइहाल्यो बुझ्नुभयो त सबैलाई थाहा छ अब त्यो राजनीतिक दलमा बसेर मलाई थाहै छैन भन्ने हो कुरा समग्र नुवाकोट जिल्लामा क्लियर कट भएको चाहिँ के हो भने राजनीतिक दल बिचमा समझदारी हुन सकेन त्यो असमझदारीको बिचमा पनि प्राविधिक समितिले एउटा सिफारिस गराएको छ अब अहिले सुन्नमा जसरी अब अहिले आधिकारिक मैले चाहिँ पाएको छैन जस्तो आयोगको फाइनल डकुमेन्ट चाहिँ चाह मैले पा छैन यदि छ भने मैले पाऊँ त्यसमा मेरो आफ्नो ओपिनियन पनि बनाउँछु त्यस कारण चाहिँ के भने अब यो भएको के छ थाहा छैन जिल्लामा एउटा असमझदारी बनेकै हो प्राविधिक समितिले एउटा पठायो भने नेपाली काङ्ग्रेसले स्पष्ट त्यसमा नोट अफ डिसेन्ट लेखाएको छ दुईवटा गाविसको बारेमा त्यसको बारेमा फेरि एउटा जिल्लामा निवेदन परेर सर्वदलीय बैठक पनि बस्यो त्यहाँ घेराउ पनि भयो चार पाँच घन्टा यो चौवडाकै विभाजनको कारणले त्यस कारण चाहिँ के भने असमजदारीहरू भएकै हो तर के भने अब हामी आखेर त जय भए पनि गर्ने त राजनीतिक दलले नै हो पछि यसलाई समझदारीमा ल्याउनको लागि अलिक बढी होमवर्क गरायो भने जिल्लाबाटै हामीले फाइनल डकुमेन्ट पठाउन सकेको भए आज यो अवस्था चाहिँ आउँदैन अब यो विषयमा तपाईँलाई के रमेशजीको भनाइमा तपाईँलाई के भन्नु छ हिदवारजी रमेशजीको भनाइ सत्यमा आधारित छैन उहाँले अब चित्त नदुखाउनु होला किनभने पहिलो कुरो चाहिँ जहाँसम्म यो चौघडा गाविस र यो अहिले खानीगाउँ गाविसको सवाल उठिरहेको छ र त्यससँग जोडेको सूर्यमती र थानसिंह पनि अहिले आन्दोलनमा छ र त्यसमा कुरो के हो भने राजनीतिक दल भनेर भन्ने कि के भन्ने नेपाली काङ्ग्रेसको सभापति जगदीश नरसिंह केसी हुनुहुन्छ समेतको उपस्थितिमा हामीले अस्ति यो रिपोर्ट सरकारलाई बुझाइसकेपछि बैठक पनि बस्यौँ र उहाँले जिल्ला विकास समितिले अब संयोजन गरेर सहमति के अरे अधिकतम सहमतिको प्रयत्न गरेर जो रिपोर्ट पठाएको छ त्यसमा हामी प्रतिबद्ध छौँ भनेर उहाँले प्रधानमन्त्रीलाई सम्बोधन गरेर एउटा ज्ञापन पत्र तयार भएको थियो त्यसमा समेत सही गरेर उहाँले दिइसक्नु भएको छ बरु पहिला के भएको थियो भने यो चाहिँ अब अलिकति अब विषय प्रसङ्ग उठिसकेपछि भन्नै पर्ने हुन्छ चौघडा गाविसलाई पञ्चकन्यामा हाल्नुपर्छ भनेर केही समयसम्म चाहिँ त्यहाँका जिल्लामा राजनीतिक दलहरूमध्येको पनि त्यसमा पनि चाहिँ अब नेपाली काङ्ग्रेसको नेपाली काङ्ग्रेसमा पनि चाहिँ अब खास गरिकन चाहिँ अब डाक् अहिलेको त्यहाँको चाहिँ सांसद डाक्टर रामशरण महतज्यूले चाहिँ त्यो विषय राख्नु भएको थियो उहाँले जिल्ला जिल्लाबाट प्रतिवेदन पठाउने तयारी हुँदै गर्दाको अवस्थामा त्यहाँ सबै राजनीतिक दलहरूको बिचमा सहमति भएर त्यो त्यो प्रतिवेदन पठाउने तयारी हुँदै गरेको अवस्थामा डाक्टर रामशरण महतज्यू के आफ्ना चाहिँ समर्थक कार्यकर्ताहरूसहित चाहिँ लिएर गएर जिल्लामा उहाँले अलग के अरे मत त्यो पनि चाहिँ समग्र जिल्ला जिल्लाको सभालाई लिएर होइन mm उहाँले -hmm. मात्रै दुई नम्बर क्षेत्रको भूगोलहरू अरू निर्वाचन क्षेत्रका भूगोलहरूसँग जोडिएर यो स्थानीय तह पुनर्संरचना गर्न हुँदैन भन्ने मतका साथ उहाँले पञ्चकन्यालाई के अरे चौगडालाई सिङ्गै पञ्चकन्यामा हाल्नुपर्छ भन्ने थियो त्यो प्रस्ताव जिल्लामा पनि त्यो दर्ता भइरहेको छ र खानी गाउँलाई उहाँले सूर्यगढी गाउँपालिकामा अथवा त्यसलाई चाहिँ अब नगरपालिका प्रस्तावित गर्नुपर्छ भन्ने थियो सूर्यगढीमा हाल्नुपर्छ भन्ने उहाँको मत थियो त्यो हुँदाहुँदै पनि सहमति त पहिल्यै भइसकेको छ उहाँ त के हो भने उहाँको मत त्यहाँ चाहिँ अब जिल्लामा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूले दलका प्रतिनिधिहरूले मेरो मतको संरक्षण गर्न सकेन मेरो मतको चाहिँ प्रतिनिधित्व गर्न सकेन भन्ने लागेर उहाँले पछि बेला घड्किसकेपछि चाहिँ उहाँ जानुभएको चाहिँ त्यहाँ देखिन्छ चा। तर के हो भने त्योभन्दा अगाडि उहाँहरूले त्यहाँ त्यसमा चाहिँ सहमत भएको छ भन्ने कुरो त पछि पनि पछि पनि अस्ति तेइस गति मात्रै जिल्ला विकास समितिमा यो अहिलेको चाहिँ भाँ अहिलेको आयोगले सरकारलाई प्रतिवेदन बुझाइसकेपछि त्यस सम्बन्धमा धेरै चाहिँ अब मिडियाहरूको माध्यमबाट अब त्यो औपचारिक हो के अरे मिडियाहरूको माध्यमबाट विभिन्न चाहिँ अब स्रोतबाट अहिले जो यो एउटा नगरपालिका हराएको सहितको चाहिँ यो एघारवटा गाउँपालिका बनेर जुन किसिमको चाहिँ अब यो रिप, रिपोर्ट चाहिँ अब सार्वजनिक भयो त्यो सार्वजनिक भइसकेपछि त्यस सम्बन्धमा के गर्ने भन्ने हिसाबले फेरि जिल्लामा चाहिँ एलडिओको नेतृत्व तेइस गति पनि बैठक भयो तेइस गतिको बैठकमा पनि सबै राजनीतिक दलहरूले नेपाली काङ्ग्रेस नेकपा एमाले नेकपा माओवादी केन्द्र राप्रपा लगायतका सबै दलहरूले सहमति गरेर पठाएछ त्यही कायम हुनुपर्छ पहिलेकै कायम हुनुपर्छ भन्ने हिसाबले त्यस कारणले यो चाहिँ अब आ, अब डाक्टर साहबलाई उचित नलाग्नु एउटा कुरा भयो तर राजनीतिक दलहरूले त्यहाँ अधिकतम प्रयत्न गरेर सहमति गरेर पठाएको सहमति गरेर पठाएको पठाएको रमेशको कुरा त मिलेन नि त यहाँ अब म यसलाई क्लियर गरिदिउँ है त यो सार्वजनिक ठाउँ कुरा चाहिँ सार्वजनिक छैन सा मलाई एकछिन भन्न दिन यो सार्वजनिक मिडियाबाट यो झुट बोल्ने काम छैन हेर्नु आयोगमा गएर तपाईँले फाइल हेर्न सक्नुहुन्छ चा। त्यो चाहिँ मैले हेरेको हो जिल्लाबाट गरेको गएको फाइलमा त्यहाँ सबै पार्टीको फरक धार सहितको प्रतिवेदन त्यहाँ आएको छ साथसाथै प्राविधिक समितिले एउटा आफ्नो राय पनि दिएको छ राजनीतिक दलको चाहिँ एक एकमत हुन सकेन त्यो नसकेका कारणले प्राविधिक समितिले एउटा वर्कआउट गरेर फेरि छुट्टै पठायो वास्तविकता त्यो भोलि जो कसैले गएर आयोगमा हेर्न सक्ने कुरा एक कपी जे त जिल्ला विकासमा नै होला आफूले पठाएको रिपोर्ट त्यहाँ पनि हेर्न सकिन्छ त्यस कारण चाहिँ के भने पहिला अब हामी आफ्नो कमी कमजोरीबाट नै सुरु गरौँ न हामी नुवाकोटको राजनीतिक दलहरू जति छौँ जसरी गाउँपालिकाको पुनर्संरचनामा हामी एकमत हुन सकेनौँ हामीले सबैको भावना चाहिँ त्यहाँ एक ठाउँमा मिसाएर पठाउनु नसक्यौँ भन्ने कुरा स्वीकार गरौँ पहिला त्यो म स्वीकार गर्छु नेपाली काङ्ग्रेसको तर्फबाट किनकि हाम्रो पार्टीको प्रतिनिधि त्यो बेलासम्म जुन दिन फाइनल निर्णय नुवाकोटमा हुँदै थियो उहाँले स्पष्ट नो नोट अफ डिसेन्ट लेख्नु भएको छ गाउँपालिका यो विभाजन गरेको चाहिँ चौबडा खाने गाउँको बारेमा हामी असहमत छौँ भनेर लेख्नु भएको छ यो त डकुमेन्ट भोलि गएर हेर्ने कुरा हेर्न सकिने कुरा हो त्यसपछि अब पछि उहाँले जुन अब डाक्टर साहबले कुरा दुई नम्बर क्षेत्रको मात्रै कुरा गरेर भन्नुभयो मेरो पनि उहाँसँग कुरा भएको छ हुँदाखेरि अब धेरै कुराहरू मिलेको रहेछ यसमा चाहिँ के भने अब चौगडाको कुनै सीमा का त्यहाँ नदी जङ्गल अघि मैले भने जस्तै त्यस्तै कुनै राजमार्गहरू केही छैन अब एउटा सानो गाउँ भूगोल भएको गाविसहरूलाई किन विभाजन गर्ने यो मिलेर बसेको हो त्यहाँ फेरि राईहरूको घना बस्ती छ उसलाई यतापट्टि यतापट्टि किन हाल्ने यो चाहिँ यस्तो यस्तो माग आयो मैले चाहिँ यो चाहिँ सिफारिस गर्छु भनेर गर्नुभयो समग्र जिल्ला त अब राम्रो गरेर चिज त राम्रो पनि भन्नु पऱ्यो नि त्यही भन्नुभयो उहाँले त्यस कारण चाहिँ के भने यो विवादको बिच विवादैदै मात्रै गर्नुभन्दा अब भोलि पनि त जतिसुकै हामीले डिबेट गरे पनि आखिर त राजनीतिक दलबिचमा समझदारी त एउटा हुनैपर्छ सबै स्टेक होल्डरहरूको समझदारी त बन्नै पर्छ त्यस कारण चाहिँ के भने अब पहिल्यै हामी गर्न सकेनौँ अझै पनि प्रयास गरौँ अब यदि अब यो त मलाई अचम्म लागिराखेको छ कि अब जुन दलको चाहिँ प्रधानमन्त्री हुनुहुन्छ हामी प्रधानमन्त्री कहाँ गएर डेलिगेसन गएर निर्णय गरेर चाहिँ सुधार्ने हो कि अब जिल्ला विकासमा तोडफोड गर्न जाने हो त त्यो पनि त सोध्नु पऱ्यो नि जिल्ला विकासले अहिले निर्णय त उल्ट्याउन सक्दैन उल्ट्याउन सक्ला क्याबिनेटले अथवा यसको छुट्टै निकायहरू होला आयोगले गर्न सक्छ कि त्यसको खोजी पो गर्नु जिल्लामा चाहिँ हप्ताउँ दिनदेखि मान्छेहरू अब आवाज आगमन बन्द छ मान्छे टेलिफोन गरिरहेको छ घर बनाउनलाई फर्मा कसै छ बालुवा गिटी ल्याउनु पाएको छैन भूकम्पले बस्ने ठाउँ छैन फेरि बर्खा लाग्नु लागि छ यतातिर नि त ध्यान दिनु पऱ्यो नि हामी यदि समझदारी बनाउन सक्छौँ भने अहिले बन्दलाई उ गरौँ रोकौँ हामी बसौँ पोलिटिकल पार्टिजहरू कहाँ कहाँ नमिलेको का हो कसको कुन कुन गाविसहरूको के के भावना छ त्यसलाई समय समेटेर नि त लान सकिन्छ नि त्यस एकले अर्काको भावनालाई कदर गर्नुपऱ्यो फेरि आन्दोलन पनि एउटा नेतालाई लक्षित गरेर फलानुले यस्तो गर्यो भनेर चाहिँ नारा लगाइरहेको छ त्यो पनि हामीले नुवाकोटमा एक एकले अर्कालाई आरोप लगाउने क्रम त तपाईँहरूको एकदम पुरानै हो नि त्यो होइन पुरानो हो कि नयाँ हो अब तपाईँलाई तपाईँलाई पनि बेला बेला आरोप लागिरहेको तपाईँकै स्टुडियोमा आएर कतिचोटि मैले क्लियरेन्स दिने प्रयास जस्ता पाताको आरोप पनि तपाईँलाई पटक पटक लाग्यो होइन मैले चाहिँ ब्याङ्कको स्ट्याम्प भएकोमा अब कति नेताहरू लाग्यो कति पार्टी लाग्यो त तपाईँकै पार्टी लाग्यो अरे नि त तपाईँलाई मेरो पनि लाग्यो होला स्वाभाविक यो अहिलेको यो जुन विवादमा पनि तपाईँको हिजो जसरी जस्ता पाताको काण्ड उचाल्यो अहिले पनि त्यस्तै गरेर चाहिँ यो विवादमा पनि डाक्टर साहबको र चाहिँ अर्को काङ्ग्रेसको खेमाको बिचमा कुरा नमिलेको कारणले यो भर भर्छ तपाईँ त्यो कुरा मान्नुहुन्छ त्यही हो हो म यहाँनिर आउन चाहन्छु कि पुनर्संरचनामा समस्या छ भनेदेखि त्यो हाम्रो पनि कन्सर्नको विषय हो यदि साँच्ची लिखु गाउँपालिका त्यसरी हराएकै छ भने त्यो आउनुपर्छ तर चौवडाको त्यहाँको जनताको अब साइलेन्सली चुप लागेर माग्यो निवेदन मात्रै दियो भने त्यसको कुरा चाहिँ नसुन्ने अनि तोडफोड गर्ने बित्तिकै सबै कुरा सुन्ने त्यो पनि हुन सक्दैन त्यहाँ साइलेन्सली आफ्नो असमझदारी राख्ने पार्टी पनि छ नि त्यहाँको जनता पनि छ नि त्यहाँको स्टेक होल्डर नै छन् नि बारे बारे अब उनीहरूको कुरा चाहिँ केही पनि नसुनी सुनवाई नै नहुने अनि यो भयो अरे रट लगाउने अनि एउटा नेतालाई दोष दिएर फलानोले गर्यो भनेर हप्ताउँ दिनदेखि जुलुस नारा गर्ने यो पनि त ठिक भएन मैले भने म यदि त्यसरी साँच्ची नै गलत ढङ्गबाट पुनर्संरचना भएको छ भने हामी पनि मान्दैनौँ तर त्यसको वास्तविकता त जानकारी हुनु पऱ्यो नि त जस्तो उहाँले भन्नुभयो त्यो आधिकारिक डकुमेन्ट हेरौँ छलफल गरौँ त्यसलाई के गर्न सकिन्छ अहिले समाधान त यसै गरी हुने हो नि हिजो यत्रो लामो द्वन्द्व त शान्तिपूर्ण वार्ताबाट टुङ्ग्यौँ भने अब एउटा गाउँपालिका जिल्लाभित्रको एक दुईवटा गाविसको समस्याहरू मेरो विचारमा उहाँ पनि अनुभवी नेता अब दिपकजी हुनुहुन्छ अरू राजनीतिक दल छ पहिला जिल्लाभित्रै बसेर टुङ्ग्यौँ सकेन भने केन्द्रीय तहको नेताहरूलाई राखौँ तर शान्तिपूर्ण ढङ्गबाट यसको समाधान हुनुपर्छ त्यही त समाधान शान्तिपूर्ण रूपमा समाधान गर्ने भन्नुहुन्छ तपाईँहरूले भित्रभित्रै चाहिँ अब कोही एक थरी जनतालाई उसाल्ने कोही अर्को थरी जनतालाई उचाल्ने गर्नु दिपकजी यो अब यो खास अहिले आन्दोलनकोमा भइरहेको आन्दोलनमा तपाईँहरूको नि यहाँ अहिले यसो हेर्दाखेरि अर्जुन नरसिंह केसी ग्याङ र रा, रामशरण महतको ग्याङको बिचमा भएको लडाइँमा तपाईँहरूले चाहिँ यसो घिउथ्ने काम गरे हो भन्ने खालको चर्चा पनि उठाएछ कि नुवाकोटको विषयमा के हो त्यो हो त्यो होइन हेर्नुहोस् है हाम्रो धारणा के हो भने अब यो चौवाडामा राईहरूको बाहुल्यता छ हुन त म जातिवादी मान्छे होइन है तर सदिउँदेखि हेपेका थिचिएका मिचिएका अशिक्षित वर्गहरूलाई माथि उठाउनुपर्छ भन्ने हाम्रो बाध्यता हो त्यो हिसाबले चौवाडामा बहुसङ्ख्यक राईहरू लगभग अस्सी पर्सेन्टभन्दा बढी राईहरूको बसोबास छ थानसिङमा पनि राईहरू छन् सूर्यमतीमा पनि छ खानीगाउँमा पनि छ कमसेकम जति समेट्न सकिन्छ त्यसलाई समेटेर एउटा चाहिँ राई चा। जाति त राई पिछडिएका वर्गको प्रतिनिधित्वको सुनिश्चितताको लागि यो काम गरौँ भन्ने कुरा हो हाम्रो कुरा हाम्रै अहिले रा काङ्ग्रेसको कुरो हामीले थाहा छैन उहाँहरूको आन्तरिक झगडा होला हाम्रोमा नि हुनसक्छ अरू पार्टीमा नि हुनसक्छ त्यो बिचमा हामीलाई बस्न कुनै रहर छैन हाम्रो उद्देश्य भनेको कमसेकम राई वर्गहरूको पिछडिएका वर्गहरूको प्रतिनिधित्व फेरि प्रतिनिधित्व होस् न त्यति भएपछि सुनिश्चित हुन्छ कि भन्ने कुरा मात्रै हो त्यसको लागि हामीले लिखु गाउँपालिकालाई हामीले समर्थन गरे हाम्रो हुनुपर्छ भन्ने मान्यता पनि हो अब अघि कुरा उठ्यो रमेशजीले काङ्ग्रेसको चाहिँ नै समर्थन छैन यहाँ छैन भन्नुभयो अब चाहिँ काङ्ग्रेसको सभापति जगनी जगदीश्वर नरसिंह केसीजी हुनुहुन्छ उहाँ संस्थागत रूपमा गएर बोलिरहनु भएको छ काङ्ग्रेसको यो आन्दोलनलाई पूर्ण समर्थन छ भनेर सबै दलहरू गइरहेछन् जनताहरू उठिरहेछन् भने अब कसलाई काङ्ग्रेसको काङ्ग्रेस भन्ने कसलाई काङ्ग्रेस नभन्ने त्यो चाहिँ एकदम अप्ठ्यारो परिस्थिति देखा परिरहेछ र जुन कुरो हो अब त्यहाँको जनताको माग जनताको चाहना पनि त्यही रहेछ कि लिहु गाउँपालिका कायम हुनुपर्छ भन्ने त देखियो नि देखियो अब त्यस कारणले गर्दाखेरि अहिले जुन आन्दोलन भइरहेछ जनतामा एउटा शङ्का पैदा भयो कि कस्तो भने चौवटा गाउँपालिका गाउँ विकास समिति टुक्रिनु हुँदैन भनेर हामीले पहिल्यैदेखि भनिरह हो त्यसलाई पनि टुक्र्याइयो त्यो चाहिँ षड्यन्त्रमूलक ढङ्गले चौवटा गाउँपालि विकास समितिलाई टुक्र्याउने काम भएको छ त्यस्तो कुरो अर्कै छ त्यस पछाडि गएर चाहिँ नि यो पछिल्लो घटनाक्रममा चाहिँ नि जुन यो गाउँ यो पुनर्संरचनाको खाकाहरू बनिरहेको थियो त्यो बेला हाम्रो डाक्टर साहबले मैले त गाउँमा गएर बोलेको छैन है त्यही पनि कुरो तर के भन्नुभयो हावा नचलिकन पात त हल्लिँदैन डाक्टर साहब जानुभयो त्यहाँ जनताले शङ्काको घेरा कहाँबाट हेऱ्यो भने डाक्टर साहब गएर जिल्ला विकास समितिको जुन मिटिङमा चाहिँ नि उहाँले यो चौवडा गाविसलाई पञ्चकन्यामा राख्नुपर्ने जस्ता कुराहरू चाहिँ उहाँले गर्नुभएको कुरा त्यहाँको जनतालाई थाहा छ त्यस कारणले गर्दाखेरि जनताहरू उहाँप्रति आकर्षित भएको होला भन्ने मलाई लाग्दछ अब के भन्छु भने जनतालेको चाहना पनि सर्वदलीय भावना पनि त्यही र त्यहाँको प्राविधिक टोलीले पठाएको प्रतिवेदनलाई बङ्गाएर कसैको चाहना पुरा गर्न कसैको परिकल्पनालाई पुरा गर्न व्यक्ति विशेषका चाहिने महत्वाकाङ्क्षाहरूलाई पुरा गर्न त्यो गाउँपालिका तोडफोड गर्ने जनताको चाहना विपरीत जाने अधिकार त कसैलाई छैन नि जनता त सार्वभौम हो सार्वभौम जनताले चाहेको कुरो यो लोकतन्त्रमा प्राप्त हुन्छ कि हुँदैन रमेशजी दिपकजीको भनाइलाई आधार मान्यो भने र यता हिद्वारजीको कुरालाई नै आधार मान्यो भने कुरा चाहिँ कहाँ भने अब अहिले जस्तो काङ्ग्रेसको तपाईँहरूको जिल्लाको सभापति त जगदीश्वर नरसिंह केसी हो mm. जगदीश्वर नरसिंह केसी जिल्ला सभापतिले यो आन्दोलनमा एकैवटा जनाइरहनु भएको छ र यो विषयमा स्थानीय तहमा जे सहमति भएको थियो त्यही विषयमा कुरा उठ्नुपर्छ त्यही विषय नै हुनुपर्छ भनेर भनिरहेको अवस्था छ भनेपछि यसमा त काङ्ग्रेसको असहमति थियो भनेर कसरी भन्ने त अब होइन मैले अघि पनि भने यो तपाईँलाई स्पष्ट भएन कि जति बेला जिल्ला विकास समितिले पुनर्संरचना आयोग केन्द्रमा डकुमेन्ट पठाउँदै थियो त्यतिखेर नेपाली काङ्ग्रेसको स्पष्ट नोट अफ डिसेन्ट छ दुईवटा गाविसको बारेमा त्यो तपाईँले गएर आयोगमा गएर हेर्न नि सक्नुहुन्छ जिल्ला विकासमा नै हेर्न सक्नुहुन्छ अब अहिले जुन गाउँपालिका लिखु अब चाहिँ हरायो भन्ने कुराहरू जुन इस्यु अहिले उठ्याएको छ त्यसमा त्यसपछि चाहिँ फेरि सर्वदलीय बैठक बस्यो बटेपछि पुनर्संरचना प्राविधिक समिति जिल्लाको ले गरेकोलाई चाहिँ हामी मान्छौँ भनेर पछि समझदारी बनेको हो यो यो कुरा क्लियर हुनु पऱ्यो अर्को उहाँले भन्नुभयो जस्तो के अरे यो पञ्चकन्या गाउँपालिकामा जाने कुरामा यो सुरुदेखि नै उठेको कुरा हो सुरु यही यो, यो दुईवटा गाविसको कारणले दर्जनौचोटि सर्वदलीय तपाईँहरूले तमेल, गाउँ टोल अब तपाईँहरूका ठाउँका विभाजन तपाईँहरूका आफ् आफ्ना घटना त्यहाँका परिवेशहरूका बारेमा तपाईँहरूले बुझ्नुभयो होला तर समग्र तपाईँहरू तिनैजनाको कुरा सुन्दाखेरि के लाग्यो भने कुनै न कुनै रूपमा तपाईँहरूको यो यो विषय सबै विषयमा तपाईँहरूको राजनीतिक दलका आफ्ना किसिमका राजनीतिक स्वार्थ चाहिँ कता कता लुकेको छ भन्ने चाहिँ मलाई पनि आभास हो क्या तपाईँहरू तिनैजनाको कुरा सुन्दा राजनीतिक स्वार्थ भन्दा पनि अब जस्तो तपाईँहरूले अझै पनि त्यो निर्वाचन निर्वाचन क्षेत्र त्यो गाउँ त्यो भोट त्यो चिजलाई चाहिँ अझै पनि आधार मानेको जस्तो मैले तिनैजनाको अभिव्यक्तिबाट मलाई चाहिँ त्यस्तो फिल भयो त्यो त कुरा तपाईँ मान्नुहुन्छ होइन राजनीतिक ऊ भन्दा पनि नि जस्तो पुनर्संरचना गरिँदाखेरि त्यसको आधारहरू के के त तपाईँलाई एउटा चा कुरा चाहिँ के जान्न जरुरी छ भने जसरी अहिले हामीले हचुवाको भरमा पुनर्संरचना गाउँपालिकाको परिकल्पना गरेका छौँ नि एकछिन मनोरञ्जन जस्तो प्राकृतिक स्रोत साधनको पनि कुरा हुन्छ त्यहाँ जस्तो भोलि कहीँ चाहिँ डाँडै डाँडा पऱ्यो काहीँ चाहिँ यो चाहिँ नदी नालाले छुँदै छोएन भने त्यहाँको आम्दानीको स्रोत के हुने भोलि त आत्मनिर्भर भएर गाउँपालिका चल्नुपर्छ त्यहाँ बहत्तरजना कर्मचारी हुन्छन् त्यहाँ चाहिँ स्थानीय निकाय मलाई मलाई तपाईँ तिनैजनाले मलाई जवाब दिनुहोस् स्थानीय त पुनर्संरचना प्राविधिक सहयोग समिति पनि थियो स्थानीय त पुनर्संरचनाका लागि जुन एउटा पुनर्संरचनाको लागि जुन एउटा टिम काम गरिरहेछ mm. त्यो टिम एउटा बुझ्ने काम गर्न सक्नेहरूकै जमात हो त्यो टिमले काम गरेको कुरा त्यसले जुन किसिमले अहिले विभाजन गरेको छ त्यसका पनि त आफ्ना तर्कहरू होला त्यो तर्कलाई तपाईँहरू मान्नै तयार हुनु न नेपालको राजनीति तपाईँहरू एकदमै विज्ञ त होइन नि त्यो विषयमा तर तपाईँहरू तिनैजनाले आफ्नो किसिमको तर्क राखिरहनु भएको छ क्या यहाँ समस्या त त्यहाँनिर हो नि त हेदबाजी होइन अब त्यस्तो होइन हामीले आफ्नो तर्क राख्नको लागि राखे मात्रै छैनौँ एउटा तर्क के हो भने हाम्रो जिल्ला प्राविधिक सहयोग समितिले जे निर्णय गरेर पठाएछ सहमति गरेर पठाएछ त्यो लागू गर्नुपर्छ त्यो हामी अक्षर छ लागु गराउने पक्षमा हामीले त्यो आन्दोलन गरेको हुनाले त्यसलाई हामीले स्वा स्वागत पनि गर्नुपर्छ समर्थन गर्नुपर्छ एकबद्धता जनाउनुपर्छ भन्ने कुरा हो जहाँसम्म चाहिँ अब अघि एउटा प्रसङ्ग उठ्यो अब यो तपाईँहरूको चाहिँ आफ्नो स्वार्थअनुसार चाहिँ अब त्यहाँ काम गरिरहनु भएको छ बोलिरहनु भएको छ भन्ने कुरा हाम्रो स्वार्थ केही पनि छैन राजनीति हिसाबले भन्नुहुन्छ भने मैले अघि नै एउटा कुरा पनि भनेको थिएँ हाम्रो अहिले त्यहाँ अहिले बालवाला माननीय सांसद डाक्टर रामशरण महज्यूले पछिल्लो चरणमा भिन्न मतको रूपमा अथवा आफ्नो चाहिँ अब निजी चाहिँ अब प्रस्तावको रूपमा जसरी त्यहाँ पेस गर्नुभएको छ त्यो प्रस्तावमा खानी गाउँ सूर्यगढीमा र उता चौ पञ्चक के अरे चौघडा पञ्चकन्यमा भनेर भनिएको छ वास्तवमा त्यो उहाँ जस्तो एउटा राष्ट्रिय स्तरको व्यक्तित्वले समग्र जिल्लालाई कसरी चाहिँ अब पुनर्संरचना गर्ने भन्नेतिर भन्दा पनि त्यो पुरानै निर्वाचन अब क्षेत्रको अब आधारमा उहाँले आफ्नो कुरो अगाडि बढाउनु भयो जबकि नुवाकोटमा विगतमा तिनवटा निर्वाचन क्षेत्रहरू छे, थिए भने अब दुईवटा मात्र निर्वाचन क्षेत्र हुने कुरो पक्का भइसकेको छ त्यो त्यो चाहिँ अब किटानी भइसकेको छ भोलि भोलि अब त्यो निर्वाचन क्षेत्रको पनि सीमाङ्कन अब हुँदाखेरि कुन कुन गाविस कता कता पर्छ भन्ने कुरो ठेगान छैन उहाँले मात्रै के हो भने मलाई यो क्षेत्रको जनताले जितेर पठाएका त्यसकारणले यो क्षेत्रमा चाहिँ अब जे जे चाहिँ अब गर्नु परे पनि अब मेरो सहमति बेगर मेरो उपस्थिति बेगर र मेरो चाहिँ अब आफ्नो चाहिँ अब भनाइभन्दा बाहिर गएर कसैले पनि केही पनि गर्न पाइँदैन भन्ने जस्तो एउटा सर्वसत्तावादी र एउटा चाहिँ अब, जाएं अब, जाएं अब जाएं जा के भन्ने त्यसलाई अधिनायकवादी भन्ने पनि हुन्छ त्यस्तो खालको उहाँले सोच प्रकट गर्नुभयो त्यो कुरो त्यो कुरो चाहिँ अब जसले गर्दाखेरि त्यसको प्रभाव माथि पनि पऱ्यो भन्ने जस्तो लाग्छ है अब होइन भनेदेखि उहाँले अब अघि नदीको कुरा गर्नुभयो नदीको कुरो पनि त्यहाँ छ नदी पनि नभएको होइन त्यहाँ त्यहाँनिर चाहिँ त्यो चारवटा गाविसको चाहिँ बिचमा अब लिखु र तादी गाउँपालिका के अरे खोलाहरू छन् लिखु र तादी खोला भए पनि सत्य कुरा के हो भने अघि नै चाहिँ दिपकजीले भन्नुभयो जस्तै त्यहाँ अ एकदम लोभोन्मुख अवस्थामा रहेका राईहरू पनि छन् लोभ लुब, लोभोन्मुख अवस्थामा रहेका राईहरूको केन्द्र भनेको चौघडा हो र त्यो चौघडालाई उता तामाङ र छेत्री बाहुनहरूको बाहुल्यता भएको गाउँमा चाहिँ अब गाप दिएर है अब अलिअलि चाहिँ उहाँहरूले आफ्नो स्थानीय तहमा जे जति चाहिँ नेतृत्व विकास गर्न सम्भव हुन्थ्यो त्यसलाई पनि चाहिँ अब असम्भव हुने गरी माथितिर पठाउनुपर्छ भन्ने कुरा एकदम चाहिँ अब अवैज्ञानिक छ अर्को कुरा के हो भने ती राई चारै गाउँका राईहरू त्यो खोलाको सिमाना हुँदाहुँदै पनि त्यो खोला कस्तो छ भने एउटा दुवाली थुने थुन्यो भने राईहरूले त फेरि अब उहाँहरूको चाहिँ अब परम्परागत पेसा पनि छ है दुवाली थुने दुवाली थुन्दाखेरि चारैवटा गाउँको चाहिँ राईहरू त्यो एउटै दुवालीमा चाहिँ अब जमघट हुन्छन् र एउटा गाउँबाट अर्को जुनसुकै गाउँमा त्यो चारवटा गाउँमा त्यो जुनसुकै गाउँमा चाहिँ अब केन्द्र तोके पनि आधा घन्टा एक एक घन्टादेखि आधा घन्टा एक घन्टादेखि आधा घन्टाको बिचमा सेवा लिन चाहिँ अब त्यहाँ सम्भव हुन्छ तर अहिले जसरी चाहिँ यो चारवटा गाउँलाई चारवटा चाहिँ गाउँपालिकामा विभाजन गरियो नि ऊ त थानसिङलाई थानसिङलाई ककनीमा चाहिँ पुर्याइएको छ त्यहाँ चाहिँ अब पैदल हिँड्यो भनेदेखि अब अढाई घन्टा लाग्छ थानसिङ पुछारको मान्छे थानसिङ पाहाडको मान्छे ककनीमा पुग्नलाई चौगडाको चाहिँ अब गणखारको मान्छे पञ्चगन्यामा पुग्नलाई अढाई घन्टा घन्टाभन्दा बढी लाग्छ त्यहीँ ढिकुरे बजारको मान्छेलाई चाहिँ उहाँ सूर्यगढीमा पुर्याउँदाखेरि सूर्यगढीको चाहिँ अब अहिले केन्द्र कहाँ हुने भन्दाखेरि त्यहाँ चौगती बजारमा भन्ने छ चौगती बजारमा पुग्नलाई तिन घन्टा लाग्छ पैदल जाने हो भने झन् त्यो सूर्यमतीको जहाँ चाहिँ अहिले त्यो लिखु गाउँपालिकाको केन्द्र बनाउने भनेर निर्धारण गरेको चाहिँ त्यहाँ नौ नम्बर वडा छ नौ नम्बर वडाको मान्छेलाई बेलकोट जाने हो भनेदेखि दिनभरि लाग्छ है त्यसले के गर्यो त भन्दाखेरि एउटा त त्यो राईहरूलाई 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 चाहिँ अब अलिअलि भएको राईहरूलाई पनि विखण्डित त्यो भूगोललाई विखण्डित बनाएर चाहिँ विकेन्द्रित गराइदिने र अर्कोतिर चाहिँ नजिकै सेवा पाउने सम्भावना भएको गाउँपालिकालाई फोरेर त्यहाँका जनतालाई चाहिँ सेवा लिनको निमित्त पनि धेरै नितान्त दुःखद चाहिँ अब पुनर्संरचनामा तपाईँहरू यसरी अल्मल लिनु भएको छ तपाईँहरू जस्तो नेताहरू चाहिँ होइन यो हामीले अलमल लिनुपर्ने कुरै होइन यो त के भन्ने तलबाट जे जे निर्णय गरेर पठाएको थियो त्यो लागू गरिदियो त त्यो त सकिया थियो नि यो तपाईँहरू के भने यो अल्मल्याउने नियतका साथ अल्मल्याउने नियतका साथ यहाँ जे जे भइरहेछ त्यो नियतका साथ भइरहेछ हामीले अल्मल ल्याएको छैनौँ हामी चाहिँ यो जिल्लाबाट अब राम्रो नराम्रो जे भएर छ जे बनाए तपाईँहरूकै तपाईँहरू तिनजना एउटै जिल्लाको हुनुहुन्छ तपाईँहरूकै बिचमा सहमति बनेन भनेपछि त तपाईँहरू एउटा त जस्तो रमेशीको कुरामै यहाँ फरक मत आइसक्यो होइन तपाईँको उहाँहरूको कुरा एकमत भयो भने उहाँकै कुरामा फरक मत आइसक्यो भन्दाखेरि अब तपाईँहरू अलमल त हो नि त होइन नि यो पुनर्संरचनाको दोष जति बिग्रेको जति एउटा नेतालाई लाउने एउटा पार्टीको विशेषलाई लाउने जुन प्रयास भएको छ नि यो गलत कुरा हो त्यो भूगोल जहाँ जहाँ गए पनि भोलि आखिर समग्र जिल्लाको उहाँले भने जस्तै दुई क्षेत्र भएपछि आखिर त्यो फेरि अर्को क्षेत्रमा आउला त्यो केही कुरा होइन तर यसले दीर्घकालीन असरहरू के के पर्छ त्यतातिर ध्यान दिनु पऱ्यो कि अहिले एकजना मान्छेलाई दोष लाएर जम्मै बिग्रा जति फलानले गर्यो भने उसले प्रधानमन्त्री भएको उहाँकै पार्टीको प्रधानमन्त्री हुनुहुन्छ अब जगदीश्वर नरसिंह केसी गर्ने उहाँको दाई क्याबिनेट मिनिस्टर हुनुहुन्छ उहाँको निर्वाचन क्षेत्रमा धेरै विवाद उठिरहेछ अब त्यो आफू जहाँ हेर्ने कुरामा चाहिँ नगर्ने अनि त्यसपछि बिग्रेको जति अर्को मान्छेलाई दोष लगाउने यो भएन पहिला त हामी राजनीतिक दल बिचमा समझदारी बनाउँ न के के कुरा अर्काको कुरा पनि सुनौँ आफ्नो मात्रै भन्ने होइन कि अरूको पनि त कुरा होला जस्तै उहाँले भन्नुभयो भौगोलिक रूपले चौवडा पञ्चकन्या भोलि चौवडामा केन्द्र पनि बन्न सक्ला नि अब यहाँ अहिले केन्द्र कसरी सूर्यगढी केन्द्र उहाँहरूकै पार्टीले पार, सहमति गरेर बनाएको छ अहिले चाहिँ फेरि त्यसको दोष अर्कालाई लगाउन पाइयो पञ्चकन्याको चाहिँ के अरे ए मोटभन्ज्याङमा चाहिँ केन्द्र भनेर बनाउने उहाँहरूकै समझदारीमा छ त्यो कागज डकुमेन्टले बोल्नु पऱ्यो नि अनि अहिले बिग्रेको दोष जति चौवाडामा गएर तिमीहरू कहाँ माथि उहाँ जान सक्छौ भन्ने ढिकुरेमा गएर गरी कहाँ गर जान सक्छौ भन्ने निर्णय आफै गर्ने के डाक्टर रामशरण शरण मत अहिले सर्वदलीय संयन्त्रमा हुनुहुन्छ त्यस कारण चाहिँ आफ्नो लागेको आफ्नो निर्वाचन चाहिँ त जनप्रतिनिधि नाताले आफ्नो भर्सन दिनुभयो होला यसको मतलब बिग्रेको सबै दोष जति चाहिँ उहाँले गर्नुभयो भन्ने जुन सबै मिलेर एउटा मान्छेलाई आक्रमण गर्ने जुन प्रयास भएको छ त्यो गलत हो त्यो दुई दिन सत्य साबित भयो गर्न खोज्यो भने एक दिन सबैले बुझ्छन् त्यो कुरा त्यो चाहिँ क्लियर भयो हुन्छ त्यस कारण चाहिँ के भने हामी अब यसरी जिल्लाको बारेमा बार वाद बार विवाद गरेर नेताहरू यसरी विवाद गरिरहनु भएको छ अनि जनताहरूलाई लडाइरहनु भएको छ तपाईँहरूको नुवाकोटको राजनीति पनि अजिबको रहेछ त्यो जस्तो नि यो केन्द्र चाहिँ पञ्चकन्य केन्द्र कतिखेर चाहिँ निर्धारण गरियो भन्दाखेरि चौगढालाई अलग राखेर निर्धारण गरियो सूर्यगढी केन्द्र चौकती बजार केन्द्र चाहिँ कतिखेर निर्धारण गरियो भन्दाखेरि बाघे अलग राखेर निर्धारण गरियो मैले एउटा कुरा चाहिँ बुझ्नु नसकेको कुरा जस्तो ठिक छ तपाईँहरू नयाँ पुनर् नयाँ संरचनामा हामी जाने भनिसकेपछि सङ्गीतामा जाने नयाँ संरचनामा जाने र पुनर्संरचनाको कुरा उठिसके पछाडि हिजो जे थियो त्यस्तै संरचनामा जाने भने पुनर्संरचनालाई हामीले किन एक्सेप्ट होइन हामीले कहाँ त्यसो त्यसो भने त गाउँपालिका गाउँपालिका माग माग गरे नि नि हामीले एउटा कुरा के हो भने त मिलाउनु पर्यो नि हितवारजी तपाईँहरू नयाँ संरचनामा जाने भनिसके पछाडि पुनर्संरचना आयोगले ल यो संरचना अनुसार तपाईँहरू जानुहोस् भनेर भनिसकेपछि त्यो कुरालाई एक्सेप्ट गर्न सक्नु पऱ्यो नि त होइन त्यस्तो त्यस्तो हो भने त्यस्तो हो भने जिल्ला प्राविधिक जिल्ला प्राविधिक सहयोग समिति भनेर जिल्ला प्राविधिक सहयोग समिति भनेर किन बनाइयो र त्यो प्राविधिक सहयोग समितिलेटकफटक राजनीति राजनीतिक दलहरूलाई बैठकमा किन बोलाइयो र त्यति मात्रै होइन त्योभन्दा अगाडि यो अहिले चाहिँ यो आयोगले रिपोर्ट बुझाउनुभन्दा पहिला थानसिंह गाविसको दुईवटा वडाका आठ नम्बर र नौ वडाका चाहिँ जनताले हामी सुन्नु हामी हामी सुन्नु न सुन्नु हामी ककनी गाउँपालिकामा चाहिँ अब बस्न पाइयोस् भनेर माग गर्दाखेरि त्यो पनि मिलाएर पठाऊ भनेर चाहिँ आयोगले चाहिँ निर्देशन दिएको छ जिल्लामा त्यो चाहिँ सानातिना कुरामा चाहिँ निर्देशन दिन सकिने त्यही गाउँपालिका के अरे त्यही जिल्ला विकास समितिलाई जिल्लाकै राजनीतिक दललाई जब त्यहाँ सहमति गरेर पठाइयो अलिअलि पाइन्छ तपाईँहरूको बिचमा तपाईँहरूको बिचमा सहमति बनाउने तपाईँहरूको बिचमा सल्लाह गर्ने जेसुकै गर्ने त्यो गरिसके पछाडि पनि फाइनल डिसिजन गर्ने अथोरिटी त पुनर्संरचना आयोग हो नि त होइन तपाईँको त्यो जुन त्यो त्यसले गरेको डिसिजन फाइनल हुन्छ नि त हामी नयाँ ढङ्गबाट जाने भनिसके पछाडि त्यसले गरेको डिसिजन त मान्नुपर्छ भन्ने चिज हो नि त होइन त्यसो हो भने हो ठिकै छ अब संविधानले अब एउटा अब अधिकार सम्पन्न आयोग बनाएको छ त्यस त्यसको अधिकारप्रति हाम्रो कुनै किसिमको रिस राग डाह केही पनि होइन तर के हो भने उहाँहरूको पनि चाहिँ प्रयत्न के भएको देखिन्छ सुरुमा भन्दाखेरि त्यो हामी आफै अब फिल्डमा जान पनि सक्दैनौँ आफै के अरे आफैलाई स्थानीय समस्या पनि थाहा हुँदैन त्यहाँ कसरी मिलाउनु पर्छ त्यो जिल्लालाई थाहा हुँदैन त्यसकारण जिल्लाबाट नै अधिकतम प्रयत्न गरेर सहमतिबाट पठाइयोस् भनेर प्रयत्न गरिसकेपछि र कैयौँ नमिलेका गाउँको बारेमा अब त्यहाँ चाहिँ अब त्यहाँको स्थानीय जन समुदायको इच्छा चाहना मुताबिक त्यहाँ भएन भनेर गुनासो आएको स्थितिमा पनि उहाँहरूले त्यहाँ त्यहाँ चाहिँ अब मिलाएर पठाउनु भन्ने अनि त्यसपछि यसरी चाहिँ अब जिल्लाबाट पठाएको जिल्लाबाट पठाएको जिल्लाबाट त्यसो त्यसो गर्ने हो भने त त अब त्यो म यो विषयमा तपाईँसँग फेरि आउँछु दर्शकहरू आज हामी पुन स्थानीय तह पुनर्संरचनाको विषयमा जुन विवाद देखिएको छ नुवाकोटमा यो विषयमा केन्द्रित रहेर कुराकानी गरेको छौँ नुवाकोटका तिनजना नेताहरू हामीसँग हुनुहुन्छ कार्यक्रममा एउटा छोटो ब्रेक लिँदैछौँ ब्रेक पछाडि फेरि आजको सन्दर्भ लिएर उपस्थित हुनेछु बन्यो पुनर्संरचना जतासुकै भइरहेछ चा, आलोचना नुवाकोट बासीको पनि चित्त बुझेन पुनर्संरचना विवाद किन सुल्झेन पुनर्संरचना वैज्ञानिक नभएको तर्क के साँच्चै परेको हो त जनतालाई मर्का आजको ब्रेकपछि मर्कालाई पुनः कार्यक्रममा स्वागत छ आजको कार्यक्रममा हामी स्थानीय तह पुनर्संरचना को विषयमा नुवाकोटमा भएको विवादका विषयमा केन्द्रित रहेर छलफल गरेका छौँ तिनजना अतिथिहरूका साथमा छौँ म उहाँहरूको एकचोटि फेरि परिचय गराउन चाहन्छु नेकपा माओवादी केन्द्रका ब्यूरो सदस्य हितबहादुर तामाङ नेपाली काङ्ग्रेसका नेता रमेश महत र राप्रपाका नेता दीपक राई हुनुहुन्छ हितबहादुरजी अहिलेको कुराकानीको क्रममा म जोड्न चाहेँ स्थानीय तह पुनर्संरचनाका लागि जो जिम्मेवार निकाय हो त्यो जिम्मेवार निकायले गरेको चिजलाई तपाईँहरू मान्न तयार नहुनुको पछाडिको कारण के स्थानीय जनताको भावनालाई अब तपाईँ अलिक विज्ञ बनिदिनु भयो कि भन्ने जस्तो तपाईँहरूकै जिल्लामा मात्र भएन अन्त्य अन्य जिल्लाहरूमा पनि के भने राजनीतिक तहका नेताहरूको बिचमा नै बढी विवाद भयो भन्दाखेरि तपाईँहरूले आफ्नो भोट ब्याङ्क मात्रै हेर्नुभयो भने होइन यो यो तपाईँले जो वोट प्रयोग गर्नुभयो अहिले त्यो होइन मुख्य कुरो के हो भने अहिलेको यो आयोग जो छ स्थानीय तह पुनर्संरचना आयोग त्यसको काम भनेको समस्या बल्झाउने हो कि सुल्झाउने हो सुल्झाउने हो भने स्थानीय तहबाट जसरी अब बनाउँदाखेरि जस्तो बनाउँदाखेरि त्यो विवादरहित हुन्छ त्यो व्यवहारिक हुन्छ सबैको मनोभावनालाई समेट्न सक्छ भन्ने हिसाबले जो पठाएको छ त्यो अनुसार गरिदिनु पऱ्यो होइन हाम्रो चाहिँ काम भनेको समस्या सु के अरे बल्झाउने पनि हो भन्ने हो भनेदेखि जिल्लाबाट जस्तो जस्तोसुकै आओस् स्थानीय तहबाट जस्तो जस्तोसुकै आओस् त्यसलाई व्यवस्था गरेर है कोही कसैको चाहिँ अब अरावटमा कोही कसैको चाहिँ अब स्वार्थ पुरा पुरा गर्ने हिसाबले अब जे गर्दै पनि भयो त्यस कारणले हाम्रो आपत्ति भनेको चाहिँ स्थानीय रूपबाट चाहिँ उहाँहरूलाई जसरी सहयोग गर्ने हिसाबले पठाइएको थियो त्यो पठाएअनुसार गर्नु भएन र समस्या चाहिँ अब सुल्झाउने भन्दा पनि अब बल्झाउने ढङ्गले काम गर्नुभयो भन्ने हिसाबले हाम्रो उहाँहरू दिपकजी जस्तो यो पुनर्संरचनाको विषयमा जो जिम्मेवार निकाय हो जिम्मेवार निकायले गरेको निर्णय मान्न तपाईँहरू पनि तयार नहुने होइन यस्तो छ अब केन्द्रले नै तोकेर हुने भए त्यो जिल्लामा किन गठन गरेको सहयोग समिति यो सुझावहरू सङ्कलन गरेको जस्तो राजनीतिक दलहरूबाट लिने पनि सुझाव हो प्राविधिक सहयोग समितिबाट पनि सहयोग लिने हो त्यहीबाट गरेको निर्णय नै फाइनल हुने त होइन नि त राजनीतिक दलले गरेको जुन सिफारिस र सहयोग समितिले गरेको सिफारिसलाई आयोगले नमान्ने भए त्यो किन गठन गर्नु पर्यो त्यस आयोगले हुबहु अक्षरस पालन गर्छ भन्ने केही तलमाथि हुनसक्छ तर गाउँपालिका नै गायब गर्ने का काम त राम्रो भएन नि त्यहाँको जनताको भावना त लेखु गाउँपालिका कायम होस् भन्ने नै छ देखिरहनु भएको छ प्रश्नसँग अब त्यसलाई नै गायब गर्ने गरी चाहिँ विवाद त अहिले त आयोगले सुल्झा उत्पन्न गर्यो हो त्यहाँको जनताले विवाद उत्पन्न गरेको होइन आयोगले त्यो सुझावलाई कार्यान्वयन गरोस् भोलिबाट आन्दोलन हुँदैन जनता खुसी हुन्छन् हाँसी खुसी बस्छन् डेमोक्रेसीमा जनता खुसी हुने हो जनताको निम्ति हो उसको चाहिँ आर्थिक विकासको निम्ति हो भने होइन यहाँ राजनीतिक दलहरूले तपाईँको यो इस पुनर्संरचनाको विषयलाई यो पुरा भागभण्डै गर्ने यो चाहिँ नयाँ ढङ्गबाट जाने कुरालाई आत्मसात गर्न नसकेको हो कि भन्ने आभास भयो कि मलाई चाहिँ तपाईँहरूले पनि त्यो कुरालाई अलिक आत्मसात गर्न नसकेको हो कि भन्ने लाग्यो होइन जनताको इच्छा विपरीत जस्तो हिजो के मात्रै कुरा भन्न खोज्यो भने गणतन्त्र पनि तपाईँको चाहिँ हिजो गणतन्त्रमा थिएनौँ हिजो हामी राज संस्था मान्थ्यौँ राज संस्था मान्दाखेरिको अवस्था र गणतन्त्र आउँदाखेरिको अवस्था फरक हो नि त बिल्कुलै फरक हो र त्यस्तै तपाईँ आज हिजो तपाईँहरूको एउटा जिल्लामा एउटा गाउँको रूपमा चलिरहनु भएको थियो भने आज तपाईँले त्यही हिजोकै शैलीमा त्यो गाउँ सञ्चालन गर्नुपर्छ त्यो गाउँ चल्नुपर्छ भन्ने कुरा त अब रहेन नि त हामी नयाँ ढङ्गबाट नयाँ संरचनामा जाने भनिसके पछाडि नयाँ संरचनालाई आत्मसात गर्न नसक्ने भने त तपाईँको त तपाईँको एउटा गाउँको हिजोको परिवेश हिजो कति लामो अवधि चलेर आएपछि एउटा गाउँ बनायो हो नि त होइन हिजो त्यो पहिलो कुरो नयाँ संरचनालाई आत्मसात गर्न नसकेको भन्ने कुरामै मेरो आपत्ति स्थानीय तह फलाउनुको अर्थ तपाईँले पहिलो कुरो हामीले जो अब धारणा राखेका छौँ हामीले जो विषयवस्तु चाहिँ अब पसिराखेका छौँ त्यसमै स्थानीय जनताको आपत्ति हो भने हाम्रो भनाइलाई हामी फिर्ता लिन्छौँ तपाईँहरू राजनीतिक दलहरूले कन्भिन्स पो गर्नुपर्छ कन्भिन्स गर्ने भनेको नि जिल्लामा पहिला पनि छलफल हुँदाखेरि जनतालाई सबै थाहा थियो थाहा थियो र कतिपय ठाउँमा नमिलेको ठाउँमा मिलाउनको लागि जनताले प्रेसर पनि दिए त्यहाँ ज्ञापन पत्र दिए त्यहाँ चाहिँ जुलुस धर्ना पनि गरे सबै पनि गरेँ होइन त्यसलाई सबैले सुन्ने काम पनि गर्यो जब चाहिँ अनि जिल्लाको चाहिँ राजनीतिक दलहरू सबैले चाहिँ जनताको भावना अनुसार जनताले राखेको मत अनुसार त्यसलाई चाहिँ सम्बोधन गरेर माथि चाहिँ अब पठ प्रतिवेदनको रूपमा चाहिँ सहमतिको रूप सहमति पठ गरेर चाहिँ पठायो त्यसपछि जिल्लामा चाहिँ शान्त थियो कसैले पनि कुनै गाउँप्रति आपत्ति थिएन तपाईँ कुनै पनि वडा कुनै पनि वडा कता राख्नुपर्छ कुनै पनि गाउँ कता राख्नुपर्छ भन्ने विषयमा छलफल भइन्जेल भयो तर त तलबाट चाहिँ पठाइसकेपछि त्यहाँ सबैजना चाहिँ शान्त रूपमा बसिरहेका थिए जब चाहिँ त्यो शान्त रूपमा बसिरहेको अवस्थामा तलाडा चाहिँ पठाएको अनुसारको चाहिँ अब यहाँ चाहिँ अब राज्यलाई बुझाउने काम गरेन आयोगले त्योभन्दा भिन्न खालको के अरे प्रतिवेदन चाहिँ अब बुझायो भन्ने खालको सार्वजनिक भयो त्यसपछि जनता आकर्षित भए मैले कारण यो हामीले संरचनालाई चाहिँ अब आ, के अरे यो नयाँ संरचनालाई हामीले नमान्न खोजेको भन्ने कुरो नै त्यो आपत्तिजनक छ काम भइरहेछ नि समस्या सुल्झाउनुको सट्टा बजाउने काम जो भइरहेछ यो चाहिँ यो नयाँ संरचनालाई अब स्थायित्व हुन नदिने यसलाई चाहिँ अब मूलत संविधानै कार्यान्वयन गर्न नदिने मनसायका साथ यहाँ चाहिँ दे देश भडुवाहरूले त्यस्ता काम गरिरहेका छन् कि रमेश रमेश तपाईँ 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 यो जुन जस्तो स्थानीय त पुनर्संरचनालाई जुन जिम्मेवार निकाय हो जिम्मेवार निकायले जे निर्णय गरायो त्यो मान्न तपाईँ तयार हुनुहुन्छ कि हुनुहुन्न मैले त अघि भने सबभन्दा पहिला त के हुनु पऱ्यो भने निको जवा त्यो पुनर्संरचना आयोगले गरेको कुरा नमान्ने भन्ने कुरै हुँदैन अब फाइनल अथोरिटी पुनर्संरचना आयोगै हो अहिले नुवाकोटको सन्दर्भ चाहिँ के अलिकति फरक अन्य जिल्ला भन्दा के छ भने जुन जिल्लाबाट राजनीतिक दलको पनि सहमति भयो र पुनर्संरचना प्राविधिक समितिले पनि एकमतले सिफारिस गर्यो त्यो जिल्लामा विवाद छैन अब नुवाकोटमा चाहिँ के भने अब जस्तो गाउँबाट शान्तिपूर्ण ढङ्गबाट दिएको निवेदनहरू अब जनताको सु गुनासोहरू त्यसलाई चाहिँ सुन्ने काम नभएपछि आखिर अब राजनीतिक पार्टीभित्र पनि मत विभाजन भयो होइन मलाई फरक, फरक डकुमेन्ट आयो मलाई मलाई कहाँनिर चाहिँ तपाईँहरूको कुरामा तपाईँहरू तिनैजनाको कुरामा म कहाँनिर चित्त बुझाइरहेको छैन भने स्थानीय तह यो पुनर्संरचना गरिसके पछाडि जुन बाह्रवटा चाहिँ तपाईँको स्थानीय तह प्रस्ताव गरेको छ यो स्थानीय तह प्रस्ताव गरिएको विषयमा यसमा के के कुराहरू सुविधा पाउँछ यसमा के के कुराहरू पाइन्छ भन्ने कुरा तपाईँहरूले गएर जनतालाई कन्भिन्स गराउनु भयो भने दुई घन्टा हिँड्नुपर्छ अथवा पाँ तिन घन्टा हिँड्नुपर्छ अथवा यो ठाउँ यता पर्दाखेरि यस्तो समस्या हुन्छ यो हुन्छ भन्ने कुरा नै कम उठ्छ भन्ने लाग्छ कन्भिन्स गराउनु म तपाईँ है जस्तो अहिले के गाउँमा अब अहिले के छ तेरो केन्द्र यहाँ भएको भने छ तेरो गाउँको पालिकाको नाम यो भयो भने छ अहिले पुनर्संरचना आयोगले मैले बुझेसम्म गाउँपालिकाको नाम र केन्द्र आफ्नै गाउँपालिकाले तोक्नुपर्छ मैले बुझेसम्म यदि म गल्ती छैन भने अब त्यस्तो एउटा शाश्वत कुरालाई पनि तेरो केन्द्र भयो दुई घन्टा हिँड्नुपर्छ त किन यहाँ मान्ने अब यसरी मान्छेलाई भड्काउन थालेपछि त यो त यसको त नेभर एन्डिङ प्रोसेस भयो कहिले टुङ्गिँदैन यो त्यस कारण चाहिँ के भने पहिला हामी भएको वास्तविकताहरू के के हुन् पुनर्संरचना आयोगले यदि लिखु गाउँपालिका हराएको छ भने त्यसलाई खोजौँ होइन एउटा मान्छेलाई दोष दिने होइन उहाँले गरे हो कि होइन उहाँले स्पष्ट गर्नुलाई तर यहाँ चाहिँ के भने एउटा व्यक्ति केन्द्रित भएर आन्दोलन गर्ने अनि चाहिँ तेजवाद गर्ने खालको गतिविधि पनि हुन थाल्यो कि लिखु गाउँपालिका हराएको छ भने म आफै पनि आन्दोलन गर्न तयार छु तर त्यसको फ्याक्ट तथ्यहरू त चाहियो नि जस्तो हेरौँ न त डकुमेन्ट उहाँले दिएछ भने प्रिन्ट गरेर ल्याउनु पऱ्यो क्या कहाँ के भएको छ त्यहाँ कहाँ जाने हो गाउँमा भन्दा पनि अब त प्रधानमन्त्री पनि आफ्नै पार्टीको हुने क्याबिनेटमा पनि बस्ने अनि गाउँमा पनि कार्यालय पनि तोडफोड गर्ने स्थानीय विकास मन्त्री पनि आफ्नै पार्टीको हुने त्यही जिल्ला विकास तोडफोड गर्ने यो गतिविधि नि त ठिक भएन नि शान्तिपूर्ण ढङ्गबाट जाउँ नुहाकोटै कतिपय गाउँपालिकाहरू जस्तो बालकुमारीको आठ सय आठ नम्बरवटालाई पहिला चाहिँ ए यता पञ्चकन्यामा शान्तिपूर्ण ढङ्गबाट गएर चेन्ज भयो परिवर्तन हुन सक्ने कुराहरू त हामी आफै बसेर पनि गर्न सक्छौँ दिपकजी तपाईँलाई जस्तो यो स्थानीय तहको जुन बाह्रवटा प्रस्तावहरू छ स्थानीय तहमा के के सेवा सुविधाहरू पाउँछ स्थानीय तहमा अहिले पुरानो चाहिँ निकायको भन्दा अहिले नयाँ तह बनिसके पछाडि के के सेवा सुविधाहरू पाउँछ भनेर तपाईँहरूले गाउँका जनताहरूलाई तपाईँहरूले नेताको रूपमा कन्भिन्स गराउने प्रयास गर्नुभएको छ त्यो भइरहेछ त्यो भइरहेछ त्यो चिज चाहिँ गर्नु भएको छ जस्तो मलाई है त्यो जनतालाई चाहिँ केन्द्र यहाँ पऱ्यो तेरो गाउँ यहाँ परेन त्यस कारणले तेरो चाहिँ तिन घन्टा हिँड्नु पऱ्यो भन्ने खालको कुरालाई चाहिँ राजनीतिक दलहरूले उठाएका छन् भन्ने लाग्यो मलाई समग्रमा भन्दाखेरि अहिले जिल्ला विकास समितिले छोटोमा भन्दाखेरि जे जे कामहरू गर्छन् त्यो गाउँपालिकालाई अधिकार छ त्यसको निम्ति दैनिक कामका काजको लागि पनि हामीले जस्तै भनौँ न अब पञ्चकन्या चौडाको जनतालाई पञ्चकन्या जान कठिनाइ उत्पन्न हुन्छ थानसिहकोलाई माथि ककनी आउन गाह्रो हुन्छ खाने गाउँको लागि तपाईँको हिजो स्थानीय निकाय हुँदाखेरि तपाईँका जे जति कामहरू हुन्थे आज स्थानीय तह भइसके पछाडि तहमा धेरै कामहरू हुन्छन् हिजोका भन्दा धेरै बढी कामहरू जस्तो सत्तरी पचहत्तरजनाको एउटा समिति चाहिँ टिम बस्ने सबै खालका कामहरू त्यहाँ हुने भनेर तपाईँको प्रदेशकै आवश्यकता नहुने किसिमको संरचना अहिले अध्यक्षले त गाउँपालिकाको चाहिँ गाउँपालिकाको वडा अध्यक्षले अहिले गाविस अध्यक्षको बराबर आफ्नो गाउँ

जनतालाई कसरी सुख सुविधा हुन्छ उसको आर्थिक विकास कसरी गर्न सकिन्छ भनेर यो लोकतन्त्र आएको हो कि होइन पुनर्संरचना पनि त्यसैको निम्ति गरेको जुन पुनर्संरचनाले अहिले आयोगले गर्यो त्यसले त्यस भेगका जनतालाई को सुविधामा चाहिँ असर पर्छ उनीहरूलाई चाहिँ अलिकति गाह्रो हुन्छ भने अहिले त्यो काम किन गर्ने किन लेखु गाउँपालिकालाई अहिले चाहिँ नि विघटन गर्नु पर्यो प्रस्तावित लिखु गाउँपालिकालाई हराउनु पर्ने कारण मैले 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 तपाईँहरू तिनैजनाले मलाई जवाब दिनुहोस् तपाईँहरूले हिजोकै संरचना लिखु गाउँ अथवा फलानु गाउँ तिलानो गाउँ भनेर हिजोकै त्यो जुन लिखु गाउँपालिका हिजो थिएन होइन तपाईँहरूको नयाँ प्रस्ताव मैले मैले भन्न खोजेको हिजो तपाईँहरू जसरी जुन बाटो हिँडिरहनु भएको थियो आज पनि त्यही बाटोमा तपाईँहरूले प्रयोग गर्दाखेरि तपाईँहरूलाई सहज होला त्यो ठिक हो तर अब समय नै अर्कै भएर आइसके पछाडि नयाँ ढङ्गमा जाने भनिसके पछाडि तपाईँले त्यो बाटोको सट्टा अर्को बाटो प्रयोग गर्नुपर्ने अवस्था आयो र हिजोको भन्दा बढी सुविधाहरू तपाईँले पाउनुहुन्छ भने तपाईँहरूलाई यो बाह्रवटाले के समस्या हुन्छ बाह्रवटा सङ्ख्याप्रति हाम्रो कुनै किसिमको विमति पनि होइन हाम्रो सङ्ख्या पहिला पनि हामीले दसवटा नगरपालि के अरे गाउँ बाह्र भोलि तपाईँको यो आयोगले पहिलो कुरो के हो भने लोकतन्त्रमा अब जनताको प्रतिनिधित्व दलहरूले गर्छन् त्यही दलका प्रतिनिधिहरूले इस् अब आयोगले तोकेको जिम्मेवार निकायमा बसेर छलफल गरेर सबै हिसाबले अब नापी तौली जोखी छलफल गरेर यसो गर्दाखेरि हामी सबैको भावनाको प्रतिनिधित्व हुन सक्ने भयो भन्ने खालको भइसकेपछि त्योभन्दा विपरीत काम गर्नुपर्ने के अरे त्यो आयोगलाई बाध्यता के पहिले त्यो पनि त्यसको पनि त जवाफ चाहियो नि आयोगले के को आपत्ति भयो कहाँनिर विमति भयो आयोगले पनि त जवाफ दिनु पऱ्यो आयोगले जे मनलाई लाग्यो त्यही गर्न पाइन्छ हाम्रो प्रश्न त यहाँनिर हो आयोगले गरेको होइन आयोगले त आखिर तपाईँहरूको जिल्लामा स्थानीय तहमा भएको उहाँ आयोगका एकजना जस्तो स्थानीय विकास अधिकारीले पनि के भन्नुभएको छ भने सबै राजनीतिक दलको मतलाई समावेश गरिएको छ र प्रस्तावमा सकेसम्म नुवाकोटका सबै राजनीतिक दलको मतलाई समावेश गरिएको छ भनेर भन्नुभएको छ त्यही त भन् त्यही त्यही अनुसार भइदियो त भइहाल्थ्यो त्यो नै जिल्लाबाट त्यसरी पठाउने त्योभन्दा विपरीत ढङ्गले माथिबाट पेस गर्ने भएपछि अनि झगडा हुँदैन त्यहाँ एलडिएफले त ठिकै भन्नुभएको छ ठिकै लेखेर पठाउनु भएको छ उहाँले त तर के भने आयोगले त त्यसो गरेन आयोले त आयोले त के गर्यो भने जिल्लामा मिलेको छैन त्यस कारण हामी मिलाउँछौँ भने जसरी चाहिँ गर्यो त्यहाँनिर समस्या यो यहाँ त के भने एलडिओले त जे लेख्नु भएको थियो त्यो एकदम ठिक लेख्नु भएको छ यथार्थ त्यो हामीले अघि नैदेखि भन्दै आएकै कुरो त्यही हो त नि त्यो अनुसार भइदिया त यो त समस्या आउँदैन रमेशजी के भन्न खोजेको अब त्यसो भयो भने एलडिओको कार्यालय हिजो किन तोडफोड गरे त एलडिओले ठिक लेखे भयो उहाँ झन्नै ज्यान बचाएर आउनु आउनुभयो एकछिन एउटा कुरा के हो भने नि एउटा कुरा के हो भने राज राजनीतिक राजनीतिक ढङ्गबाट निर्णय गर्ने भने राजनीतिक ढङ्गबाट जाउँ जसरी उहाँहरूले अहिले भनिरहनु भएको छ नि अब चौवडाको मान्छे कहाँ जाने खाने गाउँ कहाँ जाने भन्यो भने उर्लेनीको मान्छे चाहिँ उस सात बिस खरेन्टार किन हुन्छ त तिन घन्टा लाग्छ हिँड्नलाई अब त्यहाँ नि भड्काइदिने उसै अर्को ठाउँमा गयो भने अर्को भनिदिने गर्यो भने त यो त कुनै पनि बन्दै बन्दैन नि त्यसकारण के भने स्पष्ट के हो भने मैले अघि पनि भने टोल तपाईँको ओडा र तपाईँहरू सानो निकायमै अझै पनि अलमल लिइरहनु भएको छ भन्ने कुरा हो कि हितवारजी तपाईँ जस्तो पोलिट ब्युरो सदस्य एउटा पार्टीको जिम्मेवार पार्टीको नेता हुनुहुन्छ अझै पनि सोच हामी गाउँ टोल इलाकामै अलमल लिइरहेको छौँ के होइन आफूलाई राज्यले राज्यको निकायले हामीलाई स्थानीय समस्याहरू राज्यको समस्याहरू हल गर्नको निमित्त जुन किसिमको अभिभाव र जिम्मेवारी दिइराखेका छन् त्यो अनुसार हामीले हल गर्ने त्यो त्यो अनुसार हामीले वहन गर्ने हामीले प्रयत्न गरेकै हो तर त्यसलाई पनि नजरअन्दाज गरेर है जुन निकायहरूले अहिले चाहिँ अब लोकतन्त्रको चाहिँ अब बर्खिलाभमा जुन खालको काम गरिरहेको छ त्यसले गर्दाखेरि यो तपाईँले भन्ने जस्तो कुरो गर्न खोज्या मात्रै के अरे यहाँ चाहिँ अब प्रश्न उब्ज उब्जाउन खोजे मात्रै हो नत्र के भन्दाखेरि नत्र हामी राजनीतिक दलहरू सबै त्यस्ता छैनन् सबै राजनीतिक दलहरू दल सबै राजनीतिक दलहरू म त भन्छु अझ भन्ने भनेदेखि राजनीतिक दललाई पनि चाहिँ के अरे अब यहाँ दोष छैन राजनीतिक दल राजनीतिक दलकै केही व्यक्तिहरूले आफूलाई भने जस्तो भएन आफ्नो स्वार्थ अनुकूल भएन भन्दैमा चाहिँ अब जे पनि गरिदिने तपाईँ एउटा कुरा भनिदिनुहोस् स्थानीय जुन तह जुन स्थानीय तहको कुरा उठिरहेको छ स्थानीय तह बनिसके पछाडि स्थानीय जनताले के के सुविधाहरू स्थानीय तहबाट पाउँछन् भन्ने कुराको जानकारी त्यो अहिले आन्दोलनमा हिँड्ने मध्ये कतिजनालाई थाहा होला तपाईँ निर्णी गर्नु भन्नुहोस् अब त्यहाँका यसो राजनीतिक दलका त्यो कुरा तपाईँकै पार्टीका कार्यकर्ताहरूलाई नेता तल्लो तहका चाहिँ जनताहरूलाई तपाईँहरूले त्यो कुरा बुझाउनु भएको छ होइन हामीले बुझाएका छौँ अहिलेको स्थानीय त त्यसले कति अधिकार प्रयोग गर्छ त्यो स्थानीय त भन्नाले त्यो गाउँपालिकामा नगरपालिकामा के के काम हुन्छ त्यो सबैको बारेमा अब सबै सहीका सही नै मान्छेहरूले त्यहाँ बुझेका छन् भन्ने त हुँदैन त्यो कहिले पनि हुँदैन त्यो है शत प्रतिशत साक्षर घोषणा गरेका गाउँमा पनि चाहिँ अब थुप्रै चाहिँ अब अनपढ मान्छेहरू हुन्छन् त्यस्तै गरी अब हामीले पनि चाहिँ अब सबैलाई भन् भन्यौँ भनेर हामी दाबी गर्दैनौँ तर के वा हो भने अधिकतम त्यहाँको कमसेकम गाउँ स्तरका नेतृत्व गर्ने कार्यकर्ताहरू सबैले बुझाएको छ रमेशजी तपाईँलाई के लाग्छ अहिले त्यो आन्दोलनमा जो गइरहनु भएको छ उहाँहरूले स्थानीय तह जुन प्रस्ताव गरेको छ स्थानीय तह बनिसके पछाडि यो सुविधाहरू पाउँछन् भन्ने कुराको उहाँहरूलाई जानकारी छ होला सबैलाई यो जानकारी छैन स्वाभाविक हो यो किनभने भर्खरै पुनर्संरचनाको काम हुँदैछ यो पुनर्संरचना काम पछि यसको एक्जुकेसन हुने भएपछि त्यसपछि के के अधिकार छ यो गाउँ गर्ने के के हो त्यो त पछिको कुरा भयो तर अहिले जुन नुवाकोटकोतिरै म जान चाहन्छु कि जस्तो के हो भने नुवाकोटमा अहिले लिखु गाउँपालिका हरायो भन्ने एउटा एजेन्डा हो अर्को त्यहाँ खानेगाउँ र चौवडा गाउँवासीहरूको हाम्रो गाविसको विभाजन गर्दाखेरि अलिकति प्र्याक्टिकल भएन व्यवहारिक छैन भन्ने अर्को माग हो यी भए राजनीतिक समस्याहरू के अब जस्तो अहिले रुलिङ पार्टी जो सरकारमा छ सरकारमा पनि आफै बस्ने अनि कार्यालय तोडफोड पनि गर्ने सडक पनि आफै क्याप्चर गर्ने यो चाहिँ यो काम ठिक हुँदैन मेरो विचारमा शान्तिपूर्ण धर्ना कार्यक्रम गरौँ जनताको जी जनजीवनलाई शान्त राखौँ र राजनीतिक बहस गरौँ छलफल गरौँ यसमा चाहिँ टुङ्गो लाउन सक्ने नै विषय हो यत्रो एकसट्ठी गाविसको टुङ्गो लाउँछ भने एउटा गाउँ विकास समिति साँच्ची नै हराएछ भने आयोगमा सबैजना छौँ एउटा व्यक्ति विशेषले लक्षित गरेर आन्दोलन नगरौँ के डाक्टर राम शरण महतले मात्रै आयोगलाई पूर्ण प्रभावमा बनाएर निर्णय गर्न सक्छ त्यहाँ कुन कुन दलको प्रतिनिधित्व छन् त्यो हेरौँ न आयोगमा त सबै सर्वदलीय सहमतिले बनेको आयोग हो त्यसकारण चाहिँ के भने यसलाई राजनीतिक पूर्वाग्रह भन्दा पनि समस्या समाधानतिर जाउँ गाउँमा जे भएको फ्याक्टतिर जाउँ र समाधान राजनीति भन्दैछ एक लाइनमा के हुनुपर्छ अब अब तपाईँहरूको तपाईँहरूको अडान त्यही हो अब जिबिस के अरे जिल्लाको चाहिँ अब जो सहमति भएर आएको छ त्यसको अक्षर छ त्यो आयोगले लागू गर्ने गरी घोषणा गर्यो भने समस्या हल हुन्छ अब आशा गरौँ तपाईँहरूको त्यो अब एक खालको सहमति बनोस् तपाईँहरूको तिनजनाको बिचमा यत्रो बेर कुरा गर्दा त एक खालको सहमति बन्न अब माथि तलसम्म के बन्ला होइन तैपनि हामी आशावादी छौँ अब नुवाकोटमा देखेको जुन खालको एउटा यो समस्या छ यो चाँडै समाधान होस् र एक खालको सहमति बन्नुहोस् हामी त्यो कामना गर्छौँ कार्यक्रममा आइदिनु भयो त्यसको लागि यहाँ तिनीजनालाई धेरै धेरै धन्यवाद धन्यवाद है दर्शकहरू आज हामीले कुराकानी गऱ्यौँ स्थानीय त पुनर्संरचनाको विवादको विषयमा कुराकानी गऱ्यौँ कार्यक्रमको निर्धारित समय सकेको छ कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस् माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार बन्यो पुनर्संरचना जतासुकै भइरहेछ आलोचना बासीको पनि चित्त बुझेन पुनर्संरचना विवाद किन सुल्झेन पुनर्संरचना वैज्ञानिक नभएको तर्क के साँच्चै परेको हो त जनतालाई मर्का आजको समय